चन्द्रशङ्कासं हयग्रीवमुपास्महे हयग्रीव हयग्रीव हयग्रीवेत्यो वदेद तस्य निस्तरते वाणी जह्नुकन्या प्रभावतो श्रीलक्ष्मी हयग्रीव भगवच्चरणकमलेभ्यो नमः। वृन्दावनकलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजे मुकुञ्जगामिनो श्राधा कृष्ण भगवच्चरणकमलेभ्यो नमः। हार्दध्वान्तनिरासवासरमणिर्विज्ञानवाराम्निधिर् भक्ताभीष्टसहस्रपूरणविधौ चैतन्यचिन्तामणिः सद्भृङ्गेक्षितकृष्णभक्तिनलिनी व्याकोशयतुदय स्वस्माकं कुरु तद्भवार्तिशमनं रत्नाभिधानो मुनिः। अब यी श्रीमद् भागवत महापुराण यहाँ प्रारम्भ भएका छन् र सप्ताहको विधि अनुसार श्रीमद् भागवत महापुराण प्रारम्भ गरिएको छ। श्रीमद् भागवत महापुराणले पितृहरूको उद्धार पनि गर्छन् र आत्मकल्याण पनि गर्छन्। यी पुराण श्रीमद् भागवत महापुराण सम्पूर्ण पुराणहरूका सार हुन्। पुराण सारम भनेर बताइएको छ। सम्पूर्ण पुराणहरूका सार हुन्। यी श्रीमद् भागवत महापुराणले उद्धार गर्न नसक्ने भनेको कसैको पनि छैन। जस्तो सुकै कुनै नरकमा गएको प्राणी छ अथवा कुनै दुर्गतिमा प्रेत योनिमा गएको छ भने पनि श्रीमद् भागवत महापुराणले उद्धार गर्छन्। किनभने महात्म्यमा आउँछ परीक्षित साक्षीयत श्रवणगत मुक्त्युक्ति कथने। श्रीमद् भागवत महापुराण सुनेपछि मुक्ति हुन्छ कि हुँदैन भन्ने कुरामा शङ्का गर्ने ठाउँ कहीँ पनि छैन। किनभने परीक्षित महाराजले यसमा साक्षी हुनुहुन्छ। श्रीमद् भागवत महापुराण सुन्ने बित्तिकै उहाँलाई तत्त्व साक्षात्कार भयो र उहाँ मुक्त हुनुभयो। त्यस कारणले भागवत सुनेपछि पनि मुक्ति हुन्छ कि हुँदैन, पितृहरूको उद्धार हुन्छ कि हुँदैन भन्ने कुरा शङ्का गर्ने ठाउँ कहीँ पनि छैन। भगवान वेदव्यासले अरू सारा पुराणहरू 17 पुराण बनाउनु भयो। 1.25 लाख ग्रन्थ भएको महाभारत लेख्नुभयो। त्यसै गरी ब्रह्मसूत्र उहाँले लेख्नुभयो र स्मृति पनि छन् व्यास स्मृतिहरू र यस्ता असङ्ख्य ग्रन्थहरू उहाँले लेख्नुभयो। तर उहाँलाई शान्ति भएन मनमा, जति गर्दाखेरि पनि शान्ति भएन र ज्यादै दुखित भएर उहाँ बस्नुभएको थियो। उहाँ विचार गर्नुहुन्छ, होइन मैले त राम्रा राम्रा काम गरेको छु, मैले यसरी विधिपूर्वक गुरुकुलमा गएर विद्या पनि पढेको हुँ, अग्निको सेवा पनि गरेको हुँ, अतिथिहरूको सेवा पनि गरेको हुँ, गुरुको सेवा पनि मैले गरेँ, गाई गोमाता इत्यादिको सेवा पनि मैले गरेको हुँ। तर यति गर्दा पनि मेरो मनमा किन यसरी अशान्ति भइरहेको छ भनेर जब उहाँले यसरी चाहिँ मनमा छटपटी भइरहेको थियो त्यतिखेर देवर्षि नारदजी व्यासजीको आश्रममा सवारी हुन्छ र व्यासजीले नारदजीको पूजा गर्नुहुन्छ, स्वागत सत्कार। र यसो नारदजीले हेर्नुभयो, वेदव्यासको त अँध्यारो मुख देख्नुभयो, सोध्नुभयो, हे व्यासजी हजुरले त यत्र ठुला ठुला कामहरू गर्नुभएको छ, वेदको विभाजन गर्ने जस्ता कामहरू, महाभारतको रचना गर्ने, ब्रह्मसूत्रको रचना गर्ने, गीता जस्ता महान ग्रन्थको र यो सारा विष्णु सहस्रनाम, यो सारा यति काम गरेर पनि हजुरको मनमा किन यसरी अशान्ति भए जस्तो अथवा केही कुरा नपुगे जस्तो मलाई लागिरहेको छ, यसको कारण के हो भनेर जब सोध्नुभएको थियो र वेदव्यासजीले भन्नुभयो, हे गुरुदेव हजुरले भनेका कुरा सबै एकदम बिल्कुल ठिक हुन्, मैले सारा काम गरेको हुँ, तर त्यति गर्दाखेरि पनि मेरो मनमा अशान्ति भइरहेको छ, यसको कारण के हो मैले त बुझ्न सकिनँ। हजुरले त नजानेको कुरा केही पनि छैन, अर्काको हृदयभित्रको कुरा पनि हजुरले बताउन सक्नुहुन्छ। त्यस कारणले मलाई यो अशान्ति हुनमा कारण के हो त्यो हजुरबाटै सुन्न चाहन्छु भनेर जब वेदव्यासजीले निवेदन गर्नुभएको थियो र नारदजीले बताउनु भयो र हे वेदव्यास महर्षि हजुरले यी सारा काम राम्रा कामहरू त गर्नुभएको हो, तर ती ग्रन्थहरूमा हजुरले विभिन्न अरू व्यावहारिक कुराहरू पनि धेरै लेख्नुभयो। जस्तो महाभारतमा पनि त्यत्र युद्धको विषयमा त्यत्र चाहिँ पर्वहरू लेख्नुभयो। त्यसपछि अरू ग्रन्थहरूमा पनि काहीँ आयुर्वेदको वर्णन गरिएको छ, काहीँ अरू अग्निपुराणहरू जस्तोमा व्याकरणको, साहित्यको, यी सारा कुराहरूको अरू कुरामा हजुरले धेरै त्यो वर्णन गर्नुभयो। तर भगवानका गुणानुवादले परिपूर्ण भएको ग्रन्थ अहिलेसम्म हजुरले कुनै लेख्न सक्नु भएन जसमा भगवानका दिव्य चरित्रहरूको वर्णन गरिएको होस् र त्यो ग्रन्थ हजुरले अहिलेसम्म नलेख्नु भएको हुनाले हजुरको मनमा अशान्ति भएको हो भनेर देवर्षिले जब बताउनु भएको थियो वेदव्यासजीलाई त्यो कुरा चित्त बुझ्यो र नारदजीले भागवतको संक्षिप्त रूपमा
त्यो एउटा सङ्केत प्रादेश मात्रम भवतः प्रदर्शितम भन्नुहुन्छ नारदजी। र एउटा गुरुसँग प्राप्त नगरेको विद्या फलीभूत हुँदैन, त्यो बलियो हुँदैन। यसो सामान्य त्यो गाडीहरूमा गायत्री मन्त्र लेखे जस्तो त्यो गाडीमा लेखेको गायत्री मन्त्र जब गरेर त फल हुँदैन, त्यति विधिपूर्वक व्रतबन्ध गर्नुपर्छ, मन्त्र अनि पो फलीभूत हुन्छ। अब गाडीमा सबैले कण्ठ गराएका छन्, महिलाहरूले पनि कण्ठ गर्नुभएको छ, अरूले पनि कण्ठ गराए, त्यसले त फल हुँदैन। त्यस कारणले त प्रादेश मात्रम भवतः प्रदर्शितम, हजुरलाई चाहिँ हे वेदव्यासजी, हजुर त भगवान् नारायणकै अवतार हुनुहुन्छ, हजुरले नजानेको कुरा केही पनि छैन। त्यही पनि एउटा गुरुबाट प्राप्त भएको विद्या मात्रै सफल हुनाले हजुरलाई यो कुरा सङ्केत गर्नमा आएको भनेर नारदजीले जब बताउनु भएको थियो, वेदव्यासजी अत्यन्त प्रसन्न हुनुभयो। र त्यसपछि नारदजीको अन्त्यमा फेरि पूजा गर्नुभयो, नारदजी त्यहाँबाट बिदा हुनुभयो। र वेदव्यासजीले जब श्रीमद् भागवत महापुराण लेख्नुभएको थियो, उहाँको मनमा अत्यन्त शान्ति भयो र यसरी उहाँको मात्रै कल्याण भएन, सारा संसारको कल्याण भयो। त्यस्ता श्रीमद् भागवत महापुराण यी पुराणहरूका राजा हुन्। जसरी पहिले राजाहरू हुनुहुन्छ, चक्रवर्ती राजाहरू, ती चक्रवर्ती राजाहरूलाई के गर्थे भन्दा अरू साना साना खण्ड मण्डलेश्वर भन्थे तिनीहरूलाई। र साना साना देशका अरू राजाहरूले आएर ती चक्रवर्ती भनेको सारा सप्तद्वीपवाली जो पृथ्वी छन् ती सम्पूर्ण पृथ्वीको शासन गर्नेलाई यसरी चाहिँ चक्रवर्ती भनेर भनिन्थ्यो। र जसरी अरू राजाहरूले के गर्थे, जस्तो हामी करहरू तिर्छौँ, त्यसै गरी अरू राजाहरूले के गर्नुपर्थ्यो, ती राजाको चक्रवर्ती राजाको अधीनमा रहेका अरू राजाहरूले आएर राजाको सेवा गर्नुपर्थ्यो। त्यसै गरी भागवत पनि राजा हुनुहुन्छ। पुराण राजम भनेर स्तुति गरिएको छ भागवतको। के गर्नुहुन्छ, वायु पुराण ल्याएर चमर पङ्खा हम्किने काम गर्नुहुन्छ। त्यसै गरी कुनै पुराण ल्याएर भागवत रूपी राजालाई कसैले पान समर्पण गर्नुहुन्छ, कसैले पाउको सेवा गर्ने काम गर्नुहुन्छ। जसरी यसरी राजाको चक्रवर्ती राजाको सेवा गरिन्छ, अरू सारा पुराणहरूले श्रीमद् भागवत महापुराण रूपी राजाको यसरी सेवा गर्नुहुन्छ र भागवतलाई पुराण राजा भनेर भनिएको हो। र यी भागवतको सबभन्दा ठुलो विशेषता के हो त भन्दाखेरि सम्पूर्ण शास्त्रको सार श्रीमद् भागवत महापुराणमा आएको छ। वेदव्यासजीले विचार गर्नुभयो, कलियुगमा त मान्छेको आयु छोटो हुन्छ, अब विभिन्न किसिमका झमेलाहरू पनि आउँछन्, विभिन्न किसिमका विघ्नहरू पनि हुन्छन्। त्यस कारणले सम्पूर्ण शास्त्रहरूलाई एकै ठाउँमा राखिदिनु पर्यो, शास्त्रको सार एकै ठाउँमा राखिदिनु पर्यो भनेर अन्तिममा श्रीमद् भागवत महापुराण उहाँले लेख्नुभयो। र भागवतको सारा पुराणहरूले भागवतको प्रशंसा गरेका छन्। र भागवत यहाँ भागवतको विषयमा भनिएको छ, अर्थोयम ब्रह्मसूत्राणाम। ब्रह्मसूत्र त अत्यन्त निगूढ छन्, रहस्यमय छन्, त्यो सामान्य दिमागले तिनको व्याख्या बुझ्न सकिँदैन, त्यसको रहस्य बुझ्न सकिँदैन। त्यस कारणले वेदव्यासजीले के त्यो पछि आउँछ के विचार गर्नुभयो त भन्दाखेरि, अब सबै मान्छेलाई ब्रह्मसूत्रको अर्थ लाग्न सक्दैन, त्यसबाट साधना गरेर सबैले मोक्ष प्राप्त गर्न सक्दैनन्। त्यस कारणले तिनै ब्रह्मसूत्रको व्याख्या भागवतको माध्यमद्वारा मैले गरेपछि सबै मान्छेको कल्याण हुन्छ, सबैको उद्धार हुन्छ। त्यस कारणले ब्रह्मसूत्रको सार अर्थोयम ब्रह्मसूत्राणाम। चैतन्य महाप्रभु भन्ने ज्यादै ठुलो विद्वान हुनुभयो। आजकल हरे राम हरे कृष्ण भन्दै नगर परिक्रमा गरेको गौडी वैष्णवहरूले नगर परिक्रमा गरेको देख्छौँ, इस्कोनकाले नगर परिक्रमा, त्यसका आदि प्रवर्तक हुनुहुन्छ चैतन्य महाप्रभु। ज्यादै ठुला भक्त, राधाजीको अवतार मानिन्छ। र उहाँले पनि एउटा सम्प्रदाय खडा गर्नुभयो, जसरी रामानुज स्वामीले गर्नुभयो, निमार्ग स्वामीले गर्नुभयो, शङ्कराचार्यले अद्वैत वेदान्त। त्यसै गरी उहाँको नामबाट पनि एउटा अचिन्त्य भेदाभेद भन्ने उहाँको दर्शन हो र उहाँले प्रवर्तन गर्नुभयो। तर उहाँले त्यो विषयमा चर्चा गर्नु भएन, उहाँका शिष्यहरूले त्यो नाम राख्नुभयो। कसैले आएर चैतन्य महाप्रभुलाई भन्नुभयो, हजुरले त एउटा नयाँ मार्ग प्रवर्तन गर्न लाग्नुभएको छ, ब्रह्मसूत्रको व्याख्या नलेखिकन, गीताको व्याख्या नलेखिकन, उपनिषदको व्याख्या नलेखिकन त यसरी कुनै सम्प्रदाय प्रवर्तन गर्न मिल्दैन। त्यस कारणले हजुरले पनि केही लेख्नुपर्छ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो, श्रीमद् भागवत महापुराण जस्ता निर्मल ग्रन्थ हुँदाहुँदै ब्रह्मसूत्रको अर्को व्याख्या लेख्नुपर्ने आवश्यकता छैन। चैतन्य महाप्रभुले त्यही भन्नुभयो। चैतन्य महाप्रभुको त्यो दर्शनको सार पछि एकजना ठुला विद्वानले लेख्नुभयो, आराध्यो भगवान् ब्रजेश तनय तद्धाम वृन्दावनम। त्यो उहाँको त्यो दर्शनको सार हाम्रो आराध्य एकमात्र भगवान् श्रीकृष्ण हुनुहुन्छ र भगवान् श्रीकृष्णका दिव्य लीलास्थली वृन्दावन धाम हाम्रा तीर्थ हुन्। गोपीहरूले, भगवान्का भक्त गोपीहरूले जुन पूजा पद्धति चलाउनु भयो, हाम्रो पूजा पद्धति त्यही हो। शास्त्रम भागवतम पुराण ममलम
र ब्रह्मसूत्रको व्याख्या गर्नुपर्ने अवस्था छैन, अरू कुनैको व्याख्या गर्नुपर्ने अवस्था छैन। ती सबैको व्याख्या नि श्रीमद् भागवत महापुराण वेदव्यासजीले आफै व्याख्या गर्नुभयो भनेर चैतन्य महाप्रभुले उत्तर दिनुभएको थियो। त्यस कारण अर्थोयम ब्रह्मसूत्राणाम, यी ब्रह्मसूत्रका अर्थहरूको व्याख्या हुन्। ब्रह्मसूत्र अत्यन्त जटिल छन्, अप्ठ्यारा। गीताका सार वेदव्यासजीले महाभारतमा गीता लेख्नुभयो। गीताका सप्तशती, गीता पनि सप्तशती नै हुन्, 700 श्लोक। र ती गीता पनि अत्यन्त जटिल गीता, अप्ठ्यारा त छैनन्। तर के भने त्यहाँ कुनै कथा छैनन्, त्यहाँ कुनै त्यो व्याख्याहरू केही पनि छैनन्। त्यो गीता पनि बुझ्न विद्वानहरूले मात्रै बुझ्न सक्नुहुने भयो, अरूले बुझ्न सक्नुहुने भएन। र वेदव्यासजीले विचार गर्नुभयो अब कथा आदिको माध्यमद्वारा गीताको व्याख्या श्रीमद् भागवत महापुराणबाट गर्नुभयो भनेर गीताको व्याख्या पनि उहाँले यही गर्नुभयो। र यी भागवत महापुराण गायत्रीका व्याख्यान हिजो हामीले महात्म्यमा पनि सुन्यौँ। तन्मयत्वाद पुराणस्य भनेर यहाँ बताइएको छ महात्म्यमा। भनेको गायत्री मन्त्र भन्नु र श्रीमद् भागवत महापुराण भन्नु एउटैको नाम हो। जसको व्रतबन्ध संस्कार हुन्छ उहाँहरूले त गायत्री जप गर्नुहुन्छ, तर महिलाहरूको त व्रतबन्ध संस्कार हुँदैन, अथवा जो बच्चाहरूको व्रतबन्ध संस्कार भइसकेको छैन, अथवा जसको व्रतबन्ध नै हुँदैन भने अब उहाँहरूको उद्धार कसरी हुन्छ त? अब गायत्री मन्त्र सबभन्दा महान मन्त्र, त्यो नभएवस्था हुँदैन। त्यो भनेर वेदव्यासजीले के गर्नुभयो, त्यो गायत्री मन्त्रलाई नै नथाहा पाउने किसिमले भागवतको रूपमा व्याख्या गरेर देखाइदिनु भयो। र त्यस कारणले भागवत भनेको गायत्रीका पनि व्याख्या हुन्। 24 अक्षरको व्याख्या गर्दाखेरि यसरी 18,000 ग्रन्थ श्रीमद् भागवत महापुराण भएका हुन्। वेदोपनिषदां सारात् जाता भागवती कथा भनेर महात्म्यमा पनि आयो। सारा वेदका सार पनि आएका छन्। यो त मूलमै पनि आएको छ, निगम कल्प तरोर गलितम फलम, वेद रूपी कल्प वृक्षका पाकेका फल श्रीमद् भागवत महापुराण। सम्पूर्ण वेदहरू यही नै आएका छन्। महात्म्यमा पनि यो प्रसङ्ग पछि आउँछ। त्यस कारणले सारा वेदहरू नै श्रीमद् भागवत महापुराणमा आएका छन्। किनभने बोपदेव भागवतका व्याख्याता, उहाँ बोपदेवले त त्यो लामो सबै व्याख्या त उहाँको पाइँदैन, तर श्रीधर स्वामीको पाइन्छ। र बोपदेवले भागवतको प्रामाणिकता देखाउँदाखेरि त्रिवद भागवतम पुनः भनेर लेख्नु, हरिलीलामृत भन्ने बोपदेवले लेख्नु भएको छ। त्यसमा यी भागवतका सम्पूर्ण विषय, त्यो सङ्गतिहरू सम्पूर्ण देखाउनु भएको छ। प्रथम स्कन्धमा 1900 अध्याय किन हुनु पर्यो, द्वितीय स्कन्धमा 10 अध्याय, यो सम्पूर्ण कुराको पारावार सम्पूर्ण त्यो छिचोलेर उहाँले हरिलीलामृतमा लेख्नु भएको छ। र उहाँले के लेख्नुभएको छ, त्रिवद भागवतम पुनः। भागवत र वेदमा कुनै पनि अन्तर छैन। वेद जति प्रामाणिक छन्, किनभने अन्तिम प्रमाण भनेको वेद हुन्, र वेद जति प्रामाणिक छन् श्रीमद् भागवत महापुराण पनि त्यति नै प्रामाणिक छन्। त्रिवद भागवत, त्रिवदको अर्थ त्यहाँ मधुसूदन सरस्वतीले व्याख्या गर्नुभयो, त्रिवद त्रैवद। त्रिवदको अर्थ त्रैवद भनेको तीनटा वेद, तीनटा वेदमा जुन ऋग्वेद यजुर्वेद सामवेदमा जुन प्रामाणिकता छ, श्रीमद् भागवत महापुराणमा पनि त्यही प्रामाणिकता छ। त्यति महत्त्वपूर्ण श्रीमद् भागवत महापुराण छन्। त त्यस कारणले भागवतको यति ठुलो महत्त्व छ। त्यस्ता श्रीमद् भागवत महापुराण यहाँ प्रारम्भ भएका छन्। र श्रीमद् भागवत महापुराणमा जम्मा चाहिँ 12 स्कन्द छन्। र ती प्रत्येक स्कन्धमा बोपदेवहरू जस्ता ठुला जो भागवतका विद्वान हुनुहुन्छ उहाँले सङ्गति पनि देखाउनु भएको छ। प्रथम स्कन्धमा 19 अध्याय नै हुनुपर्छ। स्कन्द भनेको शाखा, भागवत भनेको कल्पवृक्ष। जसरी एउटा वृक्षका शाखा छन्, मानिलिउँ कुनै एउटा वृक्षका 12वटा हाँगा छन्, भागवत रूपी वृक्षका 12वटा हाँगा छन्। अब ती 12वटा हाँगामा फेरि साना साना अरू हाँगा पलाउँछन्, जस्तो ठुलो हाँगामा अरू हाँगाहरू पलाउँछन्। अब ती अरू हाँगालाई चाहिँ के भनिएको छ, अध्याय भनिएको छ। अब त्यो हाँगाहरूमा प्रथम स्कन्धमा 19 अध्याय नै हुनुपर्छ, द्वितीय स्कन्धमा 10 अध्याय नै हुनुपर्छ, तृतीय स्कन्धमा 33 अध्याय नै हुनुपर्छ, चतुर्थ स्कन्धमा 31 अध्याय नै हुनुपर्छ, पञ्चम स्कन्धमा 26 अध्याय नै हुनुपर्छ, षष्ठ स्कन्धमा 19 अध्याय नै हुनुपर्छ, सप्तम स्कन्धमा 15 अध्याय नै हुनुपर्छ, अष्टम स्कन्धमा र नवम स्कन्धमा 24 अध्याय हुनुपर्छ, दशम स्कन्धका 2 भाग हुनुपर्छ, पूर्वार्ध र उत्तरार्ध। पहिलो अध्यायदेखि लिएर 49औं अध्यायसम्म पूर्वार्ध हुन्छ र 49औंदेखि अन्तिम 90 अध्यायसम्मलाई उत्तरार्ध भनिन्छ। र यसरी दशम स्कन्धमा 90 अध्याय, एकादश स्कन्धमा 31 अध्याय र द्वादश स्कन्धमा 13 अध्याय गरेर जम्मा
365 अध्याय श्रीमद् भागवत महापुराणमा हुन्छन्। अब हामीले यी 7 दिनभित्रमा ती 365 अध्याय पाठ चाहिँ शुद्ध गरेर सक्नुपर्ने छ। अर्थ चाहिँ त्यसको व्याख्या नेपालीमा चाहिँ जति सकिन्छ त्यति गर्नुपर्छ। किनभने जस्तो त्यतिखेर परीक्षितलाई त्यतिखेर त नेपाली भाषाको उत्पत्ति भएको थिएन। त्यस कारणले सुखदेव स्वामीले खुरुखुरु संस्कृतमा भन्नुभयो, बुझ्नुभयो। अब यहाँ पनि दाई जस्तो मान्छे निलमणि दाई जस्तो मान्छे मात्रै भएको थियो कि त नेपाली बोल्नै पर्दैन नि। त्यो संस्कृतमा अघि नै पुगिसक्यो, पुगिसकेको थियो। तर अब सबैलाई त संस्कृत पढाएको छैन हाम्रो पनि। त्यही कारणले भ्याए जति नेपालीमा पनि व्याख्या गर्नु पर्यो। र यसरी भागवतको अब सङ्गति बताऊँ। भागवतको सङ्गति के हो त भन्दा भागवतका लक्षण तृतीय स्कन्धबाट सुरु हुन्छन्। भागवतमा 10 लक्षण हुन्छन्। ठुला पुराणमा 10 लक्षण, अलिकति साना पुराणमा पुराणम पञ्चलक्षण भनेर त अमरकोशमा पनि आयो होइन। त्यो 5 लक्षण हुन्छन्। ठुला पुराणमा 10 लक्षण हुन्छन् र ती मध्येमा पनि भागवतमा आफ्नै लक्षण छन्। भागवतका 10वटा आफ्नै लक्षण विशेष, फेरि सबैभन्दा विशेष आफ्नै लक्षण छन्। 10 लक्षण। ती 10 लक्षण तृतीय स्कन्धबाट सुरु हुन्छन्। प्रथम स्कन्ध र द्वितीय स्कन्ध बाँकी रहे। प्रथम स्कन्धलाई अधिकारी स्कन्ध भनेर भनिएको छ, द्वितीय स्कन्धलाई साधन स्कन्ध भनेर बताइएको छ। प्रथम स्कन्धले अधिकारीको निरूपण गर्छन्, द्वितीय स्कन्धले साधनको निरूपण गर्छन्। कसरी गर्छन्? पहिले तृतीय स्कन्धदेखिको सङ्गति लगाउँ र त्यसपछि प्रथम स्कन्ध र द्वितीय स्कन्धको। तृतीय स्कन्धमा जम्मा 33 अध्याय छन्। 33 अध्यायमा भगवानका स्वर्ग लीलाको वर्णन गरिएको। स्वर्ग भनेको सृष्टि। सृष्टि 2 किसिमका, एउटा सूक्ष्म सृष्टि, एउटा स्थूल सृष्टि, 2 किसिमका सृष्टि। जस्तो सबभन्दा पहिले जब परमात्मालाई यो संसारको सृष्टि गर्ने इच्छा शिक्षा हुन्छ, परमात्माले सबभन्दा पहिले आफ्नो जुन शक्ति हो त्यो काल शक्ति जुन छ त्यो काल शक्तिलाई प्रेरणा गर्नुहुन्छ र कालले गएर के गर्छन्? मायालाई क्षुब्ध बनाइदिन्छन्। क्षुब्ध भनेको जस्तो माया शक्ति पहिले के गरेर बसेकी छन् भने हावा नलागेको बेलामा जसरी समुद्र गम्भीर भएर हलचल केही पनि हुँदैन, तर जब हावा लाग्छ अनि समुद्रमा छालहरू आउन थाल्छन् होइन। त्यसै गरी जुन समयमा महाप्रलय भएको हुन्छ त्यतिखेर प्रकृति शान्त, 3टै सत्व रज तमो गुण जुन 3टा प्रकृतिमा हुन्छन्, ती 3टा गुण एकै ठाउँमा मिलेर नछुट्टिने गरी बसेका हुन्छन्। र परमात्मालाई जब संसारको सृष्टि गर्ने इच्छा हुन्छ, परमात्माले काललाई प्रेरणा गर्नुहुन्छ र कालले गएर के गर्छन्? जसरी त्यो गम्भीर समुद्रमा जसरी हावा लाग्छ र त्यसलाई चाहिँ त्यो छालहरू आउन थाल्छन्, त्यसै गरी कालले गएर जब प्रकृतिलाई क्षुब्ध गराइदिन्छन्, कालले गएर प्रकृतिलाई यसो जब चलाइदिन्छन्, त्यसपछि 3टा गुण प्रकट हुन्छन्, सत्व रज तम, यी 3टा गुण। र यिनै 3टा गुणको खेल हो यो सारा संसार, यो सारा प्रपञ्च तिनै 3टा गुणको खेल हो। र यसरी परमात्माले जब त्यो सृष्टि गर्ने इच्छा गर्नुहुन्छ त्यतिखेर मायाले त्यो कुरा बुझ्छन्। यद्यपि माया जड छिन्, तर परमात्माको सत्ता पाएर तिनमा पनि के क्षमता छ भन्दा परमात्माको यो इच्छा छ, त्यस कारणले सृष्टि गर्नुपर्छ भन्ने त्यो परमात्माको कृपाले नै उनले प्राप्त गर्छन्। र के हुन्छ? सृष्टिको प्रक्रिया सुरु हुन्छ। सृष्टिको प्रक्रिया सुरु हुने बेलामा सबभन्दा पहिले मायाबाट प्रकृतिबाट के हुन्छ? महतत्व खडा हुन्छ। महतत्व भनेको समष्टि बुद्धि। महतत्वबाट अहङ्कार खडा हुन्छ। अहङ्कारबाट पञ्चतन्मात्राहरू खडा हुन्छन्। पञ्चतन्मात्रा भनेको रूप, रस, गन्ध, स्पर्श, शब्द, यिनलाई पञ्चतन्मात्रा भन्छ। र यी पञ्चतन्मात्रा मध्येमा जो शब्द तन्मात्रा छ, शब्द तन्मात्राबाट आकाशको उत्पत्ति हुन्छ। र वेदान्तमा यसलाई पञ्चीकरणको प्रक्रिया भनेर बताइन्छ। पञ्चीकरणको सबभन्दा पहिले के गर्ने भने जुन पञ्चमहाभूत छन्, पृथ्वी, जल, तेज, वायु, आकाश, तिनका प्रत्येकलाई आधा भाग छुट्याउने र आधा भाग त्यहाँ राख्ने र त्यसपछि बाँकी जुन आधा भाग छ त्यसलाई 4 भाग लगाउने र त्यो 4 भाग लगाएर के गर्ने त भन्दाखेरि जस्तो पृथ्वीको सृष्टि गर्नु परेको छ भने के गर्ने भने त्यो रूप रस गन्ध स्पर्श रस के अरे रूप रस गन्ध स्पर्श शब्द छ होइन, यति छन् होइन। जस्तो त्यो पृथ्वीको जुन भाग छ त्यसलाई आधा राख्ने र अरू जो 4वटा छन् जल, तेज, वायु, आकाश, त्यसको
एक एक भाग, त्यसलाई 4 भाग लगाएर एक एक भाग लिएर त्यसमा मिसाइदिने, यसैको नाम हो पञ्चीकरण। र के हुन्छ, यो स्थूल प्रपञ्चको सृष्टि हुन्छ। र यसरी शब्द तन्मात्राबाट आकाशको सृष्टि हुन्छ, आकाशबाट वायुको सृष्टि हुन्छ, वायुबाट जलको तेजको सृष्टि हुन्छ, तेजबाट जलको सृष्टि हुन्छ, र अन्त्यमा पृथ्वीको सृष्टि हुन्छ। र यी गुणहरू के हुन्छन् त भन्दा, त्यो पञ्चीकरणको प्रक्रिया अनुसार सबैमा सबै गुण त छन्, तर आफ्ना आफ्ना विशेष गुण छन्। ती आफ्ना आफ्ना विशेष गुण हुन्छन्। र यस किसिमको जुन सूक्ष्म सृष्टि हो, यसको नाम हो सर्ग। तृतीय स्कन्धको विषय। तृतीय स्कन्धमा भगवानका सर्ग लीलाको वर्णन गरिएको छ। र अब चतुर्थ स्कन्धमा 31 अध्याय छन्। चतुर्थ स्कन्धमा भगवानका विसर्ग लीलाको वर्णन गरिएको छ। विसर्ग पौरुष स्मृत। विसर्ग भनेको परमात्माले यो संसारको सृष्टि गर्ने विचार गरेपछि सबभन्दा पहिले परमात्माको नाभिबाट कमल प्रकट हुन्छन्। ती कमलबाट ब्रह्माजी प्रकट हुनुहुन्छ र यो सृष्टिको जिम्मेवारी सम्पूर्ण ब्रह्माजीलाई परमात्माले जिम्मा लगाइदिनुहुन्छ। र ब्रह्माजीबाट यो सारा जो प्रपञ्च सृष्टि हुन्छ, मनुष्य, पशु, पक्षी, देव, यो सारा जुन सृष्टि हो, यो स्थूल सृष्टिको नाम हो विसर्ग। यो चाहिँ चतुर्थ स्कन्धको विषय। अब पञ्चम स्कन्धलाई स्थिति कन्द अथवा स्थान कन्द भनिन्छ। स्थान भनेको स्थिति। यत्रो सारा प्रपञ्च परमात्माले सृष्टि गर्नुभएको छ, तर सबै आफ्नो मर्यादामा बसेका छन्। काहीँ पनि यताउता कहिले पनि हुँदैन। कहिले कहिले समुद्रमा सुनामी आउँछ, त्यो पनि परमात्माको इच्छाले आउँछ, अथवा अरू यो सारा कुरा। तर सबै मिलेर बसेका छन्। सबैलाई यो मिलाउन सक्ने जुन क्षमता छ, यो क्षमताको नाम हो स्थिति। सबैलाई आफ्नो आफ्नो ठाउँमा मिलाएर राख्नुको नाम हो स्थिति। कसरी मिलाएर राख्नुभयो? लेखनाथले भन्नुभयो, कदापि कति नलगाई ठक्कर, ग्रहादिलाई दिनहुँ निरन्तर, घुमाउने को छ खडा भइकन, तँलाई मालुम छ कि यो कुरा मन। सूर्य आफ्नो ठाउँमा हुनुहुन्छ, चन्द्रमा ग्रहहरू हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ, पृथ्वी देवी आफ्नो ठाउँमा हुनुहुन्छ, अरू सारा। तर कहिले झै झगडा पनि छैन, केही पनि छैन। सबै आफ्नो मर्यादामा बस्नुभएको छ। समुद्र आफ्नो मर्यादामा बसेका छन्। हामी त्यो सबभन्दा बढी चाहिँ मलाई लागेको के अरे सोमनाथ सौराष्ट्रमा सोमनाथको मन्दिर समुद्रको जलबाट नि उठाएर बनाएको छ। ठ्याक्क समुद्रको त यसो हेर्दाखेरि, त्यो पेटीबाट हेर्दाखेरि समुद्रको जल छ, त्यो पर्खालबाट हेर्दाखेरि। हामीलाई के लाग्छ भनेदेखि यो समुद्र त बढेर आउला, हामीले त बागमती बढेको देखेको, गङ्गाजी बढेको देखेको, गण्डकी कौशिकी बढेको देखेको। हामीलाई के लाग्छ भने यो समुद्रले एक दिन त सबै मन्दिरै छोपिदिन्छ मन जस्तो लाग्छ। तर साउनमा जाँदा पनि त्यत्तिकै, अहिले वैशाखमा जाँदा पनि त्यत्तिकै, जेठमा जाँदा पनि त्यत्तिकै। यो सारा मर्यादा परमात्माले जो मिलाउनु भएको छ, त्यसको नाम हो स्थिति। स्थिति र वैकुण्ठ विजय भनेर स्थितिको लक्षणमा आउँछ। वैकुण्ठस्य भगवतः नारायणस्य विजय उत्कर्ष। विजयको अर्थ श्रीधर स्वामीले भन्नुभयो उत्कर्ष भनेको यो मिलाउन सक्ने जो क्षमता छ, त्यो क्षमता भगवानसँग मात्रै छ, अरूसँग छैन। त्यस कारणले त्यसको नाम हो स्थिति लीला। र यसरी भूगोल, खगोल, यी साराको वर्णन, नरक इत्यादि साराको वर्णन पञ्चम स्कन्धमा जो आउँछ, त्यसैको नाम हो स्थिति लीला। पञ्चम स्कन्धमा 26 अध्याय। अब षष्ठ स्कन्धमा 19 अध्याय छन्। षष्ठम स्कन्धलाई पोषण लीला भनिन्छ अथवा पुष्टि लीला भने पनि हुन्छ। पोषणम तदनुग्रह। पोषणको लक्षण गर्नुभयो सुखदेव स्वामीले। तदनुग्रह, तस्य भगवतः अनुग्रह, तदनुग्रह पोषणम। भगवानको अनुग्रहको नाम हो पोषण। अनुग्रह भनेको के हो? यत्रो प्रपञ्चको सृष्टि परमात्माले गर्नुभएको छ, तर यो परमात्माको सृष्टिमा कसैले पनि भोको बस्नु परेको छैन, र जसले वस्त्र आदि लगाउनु पर्छ कसैले पनि नाङ्गै बस्नु परेको छैन। यो सारा व्यवस्था परमात्माले जुन मिलाउनु भएको छ, त्यसको नाम हो पोषण। यो सारा सृष्टि गरेपछि त्यसको व्यवस्था मिलाउनु पर्यो। सारा व्यवस्था परमात्माले जुन मिलाउनु भयो, त्यसको नाम हो पोषण। पोषणको बाहिरी अर्थ। अब पोषणको भित्री अर्थ गीतामा भगवानले बताउनु भयो। अपिचेत सुदुराचारो भजते माम अनन्य भाग, साधुरेव समन्तव्यः सम्यक् व्यवसितो विषः, क्षिप्रं भवति धर्मात्मा शाश्वत शान्तिं निगच्छति, कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। अब अतिशयोक्ति जस्तो यी कुराहरू अतिशयोक्ति जस्ता लाग्छन्, तर त्यो षष्ठ स्कन्धमा गएपछि अजामिलको उपाख्यान आउँछ। अजामिलको उपाख्यानमा यो कुरा स्पष्ट हुन्छ।
र पहिले नजानिकन मान्छेले जतिसुकै ठुलो पाप गरेको भए पनि नजानिकन चाहिँ जतिसुकै ठुलो पाप गरेको भए पनि जब जीव पश्चाताप गरेर मैले ठुलो गल्ती गरेँ, मैले पाप गर्नु हुँदैन थियो, पाप गरेँ, गल्ती गरेँ भनेर भगवानको शरणमा जान्छ भने ती सम्पूर्ण पापहरू समाप्त हुन्छन्। अपिचेत सुदुराचार भजचारो भजते माम अनन्यभाग साधुरेव समन्तव्य। स साधुरेव मन्तव्य, उसलाई साधु भन्नुपर्छ। होइन यो कुरा कसरी छ, मान्छेले जीवनभरि पाप गर्यो, एकपल्ट भगवानको शरणमा गयो। तर त्यो शरणमा चाहिँ कसरी जानुपर्छ त भन्दाखेरि प्रभु अब मबाट पाप हुँदैन, मैले नजानेर यो पाप गरेको, अब मबाट हुँदैन भनेर यदि भगवानको शरणमा ऊ गयो भनेदेखि उसका ती सारा पापहरू समाप्त हुन्छन्। अरू कसरी समाप्त हुन्छ? उसले जीवनभरि पाप गर्यो, एकपल्ट भगवानको शरणमा गयो, कसरी त्यत्रा पापहरू समाप्त भए भन्दाखेरि यसरी समाप्त भए। जसरी सगरमाथा जति अग्लो कपासको थुप्रो छ भने, रुखको थुप्रो छ भने हामीलाई के लाग्छ भने यो त कहिले पनि समाप्त हुँदैन। तर छ्यास्स त्यो के अरे सलाई कोरेर लगाइदियो भने नि 5 मिनटमा सगरमाथा जस्तो पर्वत समाप्त, रुखको कपासको पर्वत। पुराणहरूमा गरुड पुराणमा पनि आयो, अन्त पनि आयो। भगवानका नाम जसले स्मरण गर्छन् अथवा जो भगवानका शरणमा जान्छन् भने उनका सम्पूर्ण पापहरू तुलरासा विवाह नलह रामस तुलरासौ अनलैव भनेको कपासको थुप्रोमा आगोले जस्तै सम्पूर्ण पापहरू समाप्त हुन सक्छन्। त्यस कारणले यसरी भगवानको शरणमा जो जान्छ उसका सम्पूर्ण पाप समाप्त हुन्छन्। अजामिल जस्ता त्यस्ता पापीका पाप समाप्त भए। इन्द्रले एकपल्ट ब्रह्महत्या गर्नुभयो, विश्वरूपको वध गर्नुभयो, ब्रह्महत्या गर्नुभयो। तर पछि भगवानको उहाँले अश्वमेध यज्ञद्वारा भगवानको उपासना गर्नुभयो, पापबाट मुक्त हुनुभयो। त्यस कारणले भगवानको शरणमा जाने बित्तिकै यसरी सारा पापबाट मुक्त हुन कसरी सकिन्छ भन्ने कुरामा कुनै शङ्का गर्ने ठाउँ छैन। सम्पूर्ण पापबाट मुक्त हुन सक्छ। यो पोषण लीलाको पुष्टिको भित्री अर्थ त्यो हो। रामायणमा एउटा प्रसङ्ग आउँछ। भगवान समुद्रको छेउमा हुनुहुन्थ्यो रामचन्द्र। रावणले ज्यादै तिरस्कार गर्नुभयो विभीषणलाई। विभीषणजी केही नलागेपछि अब दाजुसँग लागेर पार लागिँदैन, अब भगवानकै शरणमा जानु भनेर आउनुभयो समुद्रको छेउमा वारिपट्टि नै। आएपछि सबैले शङ्का गरे। सुग्रीवले शङ्का गर्नुभयो, अरू साले हनुमानजीलाई थाहा छ, अरू कसैलाई पनि थाहा छैन। हनुमानजीले चिन्नुभएछ सुग्रीव के अरे विभीषणजीलाई अरूलाई। र यसरी भगवानले त अब नथाहा पाए जस्तो गरेर त्यहाँ सभा राख्नुभयो र त्यो सभामा भगवानले प्रस्ताव गर्नुभयो, यी रावणका भाइ विभीषण मेरो शरणमा आए, अब म के गर्ने भन्दाखेरि सबैले विरोध गर्नुभयो। सबैले विरोध गर्नुभयो। सुग्रीवले विरोध गर्नुभयो, लक्ष्मणजीले विरोध गर्नुभयो, सबैले। हनुमानजी चुपचाप लागेर बस्नुभयो, अरू सबैले विरोध गर्नुभयो। र कसैले पनि मान्नु हुँदैन, किनभने यो गुप्तचर सिआइडी भएर आएको हुनसक्छ। त्यस कारणले कुनै हालतमा पनि हजुरले चाहिँ शरणमा लिनु हुँदैन र यिनलाई आफ्नो ठान्नु हुँदैन, पछि युद्धमा धोका हुनसक्छ भनेर कसैले पनि मान्नु भएको थिएन। तर भगवानले ती कुनै कुरालाई पनि नसुनेर म यिनलाई शरण ग्रहण गर्छु भनेर भगवानले शरण ग्रहण गर्नुभयो। विभीषणजीलाई भगवानले शरणमा लिनुभयो र भगवानले के युक्ति त्यहाँ देखाउनु भयो त भन्दाखेरि, जसले एकपल्ट हे प्रभु हे भगवान म हजुरको शरणमा आएँ भनेर शरणागति ग्रहण गर्छ भने त्यो मेरो शत्रु नै भए पनि म उसलाई क्षमा दिन्छु, किनभने एतद् व्रतम मम भन्नुहुन्छ, यो मेरो व्रत हो। तब अस्मिते जयाचते, होइन हजुरको म भएँ भनेर जसले भन्छ भने एतद् व्रतम मम, यो मेरो व्रत हो। बरु म लङ्कामा रावणसँग हारौँ, सीताजीलाई फर्काएर लान नसकौँ, तर जो मेरो शरणमा आउँछ उसलाई कहिले पनि म शरण नदिकन रहन सक्दिनँ। त्यस कारणले विभीषणलाई शरण म दिन्छु भनेर भगवानले यसरी शरण दिनुभएको थियो। त त्यस कारणले यसरी जतिसुकै पाप इत्यादिहरू गरेको भए पनि जो सच्चा हृदयले भित्रीदेखि नै म हजुरको शरणमा आएँ भनेर जो व्यक्ति आउँछ भने उसलाई भगवानले कृपा गर्नुहुन्छ, उसको उद्धार हुन्छ। यो हो पोषण लीलाको भित्री अर्थ। यो 6ष्ठ स्कन्धको विषय। 7म स्कन्धमा उति लीलाको वर्णन गरेको छ। उतय कर्म वासना। उति भनेको के हो? उति भनेको कर्म वासना हो। मान्छेले जस्तो किसिमको कर्म गर्छ त्यही अनुसारको वासना बन्छ, जस्तो किसिमको वासना बन्छ त्यही अनुसारको जन्म हुन्छ।
जन्म कर्म वासना, जन्म कर्म वासना यो फन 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 घुमिरहन्छ। र ती वासना 3 किसिमका हुन्छन्। एउटा सद्वासना, एउटा असद्वासना, एउटा मिश्र वासना। सद्वासना छ भने यही जन्ममा भगवत कृपा प्रसाद प्राप्त हुन्छ, जीव यही जन्ममा मुक्ति प्राप्त गर्छ। प्रहलादजीमा सद्वासना थियो, त्यसकारणले प्रहलादजी त्यस्तो महान हुनुभयो। सद्वासनाको उदाहरण प्रहलादजी। असद्वासनाको उदाहरण हिरण्यकश्यप हो। हिरण्यकश्यपलाई श्राप पर्यो, सनकादि ऋषिहरूको श्राप पर्यो। त्यस कारणले 3 जन्मसम्म हिरण्यकश्यपले, हिरण्याक्षले पृथ्वीलोकमा घुम्नु पर्यो। कहिले सबभन्दा पहिले दैत्य भएर, त्यसपछि रावण र कुम्भकर्णको रूपमा राक्षस भएर, त्यसपछि शिशुपाल र दन्तभक्तको रूपमा मान्छे नि भए पनि, मनुष्य भए पनि यसरी चाहिँ राक्षस जस्तो रूपमा लिएर आउनु पर्यो। र यसरी असद्वासनाले संसार चक्रमा घुमाइरहन्छ। जुन समयमा सद्वासनाको उदय हुन्छ त्यसपछि उसको मुक्ति प्राप्त हुन्छ। र प्रहलादजी त्यति ठुलो महान भक्त हुनुभयो सद्वासना भएको हुनाले। हिरण्यकश्यप त्यस्तो दुष्ट भएर निक्लिनु भयो असद्वासना भएको हुनाले। र मिश्र वासनामा चाहिँ के हुन्छ भने राम्रा कुरा पनि केही हुन्छन्, नराम्रा पनि हुन्छन्। मिश्र वासनाको उदाहरण हुन्छ सनकादि ऋषिहरू। सनकादि ऋषिहरूले वैकुण्ठ धाममा गएर पनि रिस देखाउनु भयो। उहाँहरूले श्राप दिनुभयो जय र विजयलाई। वैकुण्ठ जस्तो धाममा गएर रिसाउनु हुँदैन थियो, तर उहाँहरू रिसाउनु भयो, श्राप दिनुभयो। र त्यसको परिणाम पनि सनकादि ऋषिहरूले भोग्नु पर्यो। किनभने त्यत्र महान ज्ञानी ऋषिहरू हुनुहुन्थ्यो, त्यसकारणले उहाँलाई अर्थक दुःख त केही पनि भएन। तर उहाँले के गर्नु पर्यो त भन्दाखेरि प्रहलादजीको रूपमा जन्म लिएर आउनु पर्यो। प्रहलादस्य चतुस्सन बोपदेवले लेख्नुभयो हरिलीलामृतमा, प्रहलादस्य चतुस्सन। प्रहलाद भनेको चाडा सनक सनन्दन सनातन सनत कुमार चाडा ऋषिहरूको संयुक्त रूप पनि प्रहलादजी हो। प्रहलादजीकै रूपमा जन्म लिएर आउनुभयो। किनभने उहाँहरूमा सबै सद्वासना मात्रै, राम्रा वासना मात्रै थिए। तर एउटा त्यो वैकुण्ठमा पनि गएर भगवानका पार्षदलाई श्राप दिनुभएको हुनाले, उहाँमा मिश्र वासना भएको हुनाले प्रहलादजीको रूपमा उहाँ जन्म लिएर आउनुभयो। त्यस कारणले यी 3 किसिमका वासना। ऋषि महर्षिहरूको कृपा भयो भने सद्वासनाको उदय हुन्छ। नारदजीको कृपाले आमाको गर्भमा, कयादुजीको गर्भमा प्रहलादजी हुँदाखेरि नै नारदजीले उपदेश सुनाउनु भएको हुनाले प्रहलादजीमा सद्वासनाको उदय भएर उहाँले जन्म लिएर आउनुभयो। र यसरी हिरण्यकश्यपलाई, हिरण्याक्षलाई सनकादि ऋषिहरूको श्राप परेको हुनाले असद्वासनाले गर्दाखेरि उहाँहरू दैत्य भएर जन्मिनु भयो र 3 जन्मसम्म घुम्नु पर्यो। असद्वासनाको उदाहरण। सद्वासना पनि ऋषिहरूको कृपा, ब्राह्मणहरूको कृपाले सद्वासनाको उदय हुन्छ। ब्राह्मणहरूको प्रकोपले असद्वासनाको उदय हुन्छ। र मिश्र वासना, किनभने ठुला ठुला ज्ञानी नामपि चेतांसी देवी भगवती ईशा बला दाकृश महाया महामाया प्रयच्छति चण्डीमा यो आयो। जतिसुकै ठुला ठुला ज्ञानी छन् भने पनि भगवती महामायाले भुलाउन खोज्नुभयो भने नबोल्ने संसारमा कोही पनि छैन। सनकादि ऋषिहरू बोल्नुभयो त्यतिखेर उहाँहरू। त्यस कारणले सनकादि ऋषिहरूको त्यो कोपलाई शान्त गर्नका लागि भगवान लक्ष्मीजीलाई अगाडि राखेर, लक्ष्मीजीले लिएर भगवान त्यहाँ सवारी भएको छ। पछि आउँछ त्यो त्यस खण्डमा। र यसरी यो मिश्र वासनाको फल सप्तम स्कन्धको विषय यो। अब अष्टम स्कन्धको विषय, अष्टम स्कन्धमा जम्मा 24 अध्याय छन्। अष्टम स्कन्धको विषय हो मन्वन्तर लीला र सद्धर्म लीला पनि भनिन्छ। मन्वन्तर लीला भनेको के हो, सद्धर्म लीला भनेको के हो? परमात्माले यो संसारको सृष्टि गरेर सद्धर्म सनातन धर्मको रक्षा गर्नका लागि 14वटा मनुको व्यवस्था गर्नुहुन्छ र सबभन्दा पहिलो स्वयम्भू मनु हुनुहुन्छ। र प्रत्येक मनुका पालामा भगवानका अवतार हुन्छन्। र त्यसै गरी स्वर्गको देवता इन्द्र पनि बदलिनुहुन्छ, सप्तर्षिहरू सबै परिवर्तित हुनुहुन्छ। र यसरी यी 14वटा मनु हुनुहुन्छ र ती मनुको पालामा भगवानले अवतार लिएर यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, सद्धर्मको रक्षा गर्ने काम परमात्माले गर्नुहुन्छ। र त्यो मनुहरूको माध्यमद्वारा परमात्माले रक्षा गर्ने हुनाले तिनलाई मन्वन्तर पनि भनिन्छ। मन्वन्तर भनेको एउटा मनुको पालो सकेपछि अर्को मनुको आउँछ, अर्को पालो गएपछि अर्को आउँछ, यसरी मन्वन्तर त्यस कारणले भनेको। र सद्धर्म भनेको सनातन धर्म हो, त्यसको रक्षा गर्नका लागि परमात्माले सारा व्यवस्था मिलाउनु भएको हुनाले यिनलाई चाहिँ सद्धर्म लीला अथवा यो चाहिँ मन्वन्तर लीला भनिन्छ। अष्टम स्कन्धको विषय। नवम स्कन्धका लागि ईशानु कथा भनेर बताइएको छ। ईशानु कथा, ईशानु कथाको विलक्षण किसिमको व्युत्पत्ति गरिएको छ।
ईशानु ईसम अनु ईशानु अनुका योगमा द्वितीय हुन्छ क्या र ईसम अनु ईशानु भनेको भगवानका भक्तहरू भन्ने अर्थ हुन्छ। तर व्याख्या गर्दाखेरि भगवानका भक्तको मात्रै चर्चा आएको छैन नवम स्कन्धमा, भगवानका पनि रामचन्द्र साक्षात् परब्रह्म परमात्मा रामचन्द्रको रूपमा अवतार लिएर आउनुभयो। रामावतार पनि त्यहाँ देखाइएको छ, परशुराम अवतार देखाइएको छ र त्यसै गरी भगवान श्रीकृष्णको अवतारको पनि प्रारम्भ त्यहाँ संक्षिप्त रूपमा अन्तिमतिर गएर त्यो देखाइएको छ। त्यस कारणले ईशाका जो अनु हुनुहुन्छ, भगवानका जो भक्त ज्ञानीहरू हुनुहुन्छ उहाँहरूको मात्रै छैन, ईशाको कथा पनि छ, ईशानु कथाको पनि ईशा उहाँका भक्तको कथा पनि छ। त्यस कारणले एउटा विलक्षण यहाँ के अर्थ गरियो भने के अरे अनु भनेको भक्त, अनु शब्दलाई चाहिँ कस्तो भने अनु भनेको अभ्य नगर, अनु भनेको चाहिँ भानु शब्द जस्तो ईशास्त अनवस्थ ईशानव तेसाम कथा ईशानु कथाको अनु शब्दलाई अभ्य बनाएर भानु जस्तो बनाएर ईशानु, ईशा भनेको भगवानका कथा र अनु कथा भनेको भगवानका भक्तका कथा, विलक्षण व्युत्पत्ति। अनु भनेको पछि लाग्ने, त्यो त मिल्छ, अर्थ त मिलिहाल्छ, भगवानको पछि लाग्ने भगवानका भक्त ईशानु कथा। त्यस कारणले भगवान राम जस्ता साक्षात् परमात्माले जो अवतार लिएर आउनुभएको छ उहाँको चर्चा, भगवान श्रीकृष्ण जो पूर्ण पुरुषोत्तम परमात्मा हुनुहुन्छ उहाँको चर्चा पनि आयो र अम्बरीशहरू जस्ता, भगीरथहरू जस्ता, सगर त्यसै गरी मानदाता जस्ता महापुरुषहरू, त्यसै गरी अहिले हुनुभयो पुरुरवा, यस्ता महापुरुषहरूका चरित्र आएको हुनाले नवम स्कन्धको विषय ईशानु कथा, नवम स्कन्धका 24 अध्यायले ईशानु कथाको वर्णन गरे। दशम स्कन्ध आए। अब दशम स्कन्धमा 90 अध्याय हुन्छन्। पहिलो अध्यायदेखि लिएर 49औं अध्यायसम्मलाई पूर्वार्ध भनिन्छ, 49औं अध्यायदेखि लिएर 90 अध्यायसम्मलाई उत्तरार्ध भनिन्छ। भगवान श्रीकृष्णको लीलाको आधारमा त्यो पूर्वार्ध र उत्तरार्ध भनिएको हो। त्यसमा चाहिँ र भगवानका जन्म लीलादेखि लिएर मथुरापुरीसम्मका लीलाहरू पूर्वार्धमा र द्वारकापुरीका लीलाहरू उत्तरार्धमा। अब दशम स्कन्धको विषय के हो त भन्दाखेरि अत्र सर्गो विसर्गश्च थानं पोषणमुतयः मन्वन्तरे सानो कथा निरोध हो। निरोध दशम स्कन्धको विषय निरोध। निरोधको अर्थ के हो? बोबदेवले लेख्नुभयो निरोधको अर्थ निरोध हो दुष्ट भुजाम। त्यो निरोधको अर्थ चाहिँ त्यही गीतामा यदा यदा धर्मस्य ग्लानिर्भवति भारत जो भनेको छ। जब द्वापर युगको अन्त्य हुन्छ त्यतिखेर सारा राक्षसहरू नै राजाको रूपमा पृथ्वीलोकमा प्रकट हुन्छन्। यहाँ प्रकट हुन्छन् जस्तो के अरे कंस कालनेमी प्रकट भएका थिए हैन। त्यसै गरी अरू पनि सारा राक्षसको अंश लिएर प्रकट भएका थिए र त्यस्ता ती राजाहरू जन्मेर पृथ्वीलाई ज्यादै जब दुःख दिन्छन्, साधु सन्तहरूलाई दुःख दिन्छन्, धर्मको जब नाश हुन थाल्छ, अधर्मको वृद्धि हुन थाल्छ, त्यतिखेर सारा देवताहरूले ब्रह्माजी, भगवान शङ्करजी, गौमाता पृथ्वीको रूप लिएर सारा देवताहरूले गएर जब भगवानसँग प्रार्थना गर्नुहुन्छ र भगवानले पृथ्वीलोकमा वसुदेव र देवैको पुत्रको रूपमा अवतार लिएर पृथ्वीको भार हरण गर्नु ईशानु के अरे निरोधको बाहिरी अर्थ। निरोधको यो बाहिरी अर्थ। अब भित्री अर्थ निरोध। निरोध भनेको सारा प्राणीको हृदयलाई, सारा प्राणीलाई आफूतिर खिचेर सबैलाई मुक्ति प्रदान गर्नु। निरोध भनेको रोक्नु। रोक्नुको अर्थ के त भन्दाखेरि सारा प्राणी जति पनि छन् तिनीहरूलाई आफूतिर फर्काएर आफ्नो भक्त बनाएर गीताहरू जस्तो ज्ञानको उपदेश गरेर ज्ञानी बनाएर सबैलाई मुक्ति प्रदान गर्नुको अर्थ हो निरोध भनेको रोक्नु। र दशम स्कन्धमा यस्ता यस्ता भगवानका लीलाहरू आउँछन् जुन कथा सुनिसकेपछि मान्छेको चित्त त्यहाँबाट बाहिर कहीँ जाँदै जाँदैन। त्यो रोकिएको। जसरी कुनै आहालमा पानी थुनिन्छ नि, उतातिरबाट खोलिन आँटो भने त्यतातिर टालो, फेरि अर्कोतिरबाट त्यहाँबाट छिर्न आँटो भने जसरी गरिन्छ त्यसै गरी सुखदेव स्वामीले, वेदव्यासजीले सुखदेव स्वामीले यसरी व्याख्या गर्नुभयो। एकातिर व्याख्या गर्नुभयो, त्यसबाट मान्छेको चित्त बाहिर जान आँट्यो भने फेरि भगवानको अर्को लीलाको वर्णन गर्नु, फेरि त्यसो गर्दै गर्दै मान्छेको चित्तलाई जुन रोक्नु हो, रोक्नुको नाम के हो? यो चाहिँ निरोध भनेको रोक्नु। निरोध लीला दशम स्कन्धको विषय निरोध। यस्ता यस्ता लीलाहरू आउँछन्। सारा ऋषिमुनिहरू आएर वृन्दावनमा चराको रूप लिएर मुनयो वनेस्मिन प्रायण मुनयो वनेस्मिन त्यहाँ आउँछ। भगवानले बलरामजीलाई पनि भन्नुभएको छ। सारा ऋषिहरू आएर भगवान श्रीकृष्णका लीलाहरूको दर्शन गर्न भनेर वृन्दावनमा आएर चराको रूप धारणा गर्नुभएको छ। वृन्दावनका वृक्षहरू वृक्ष होइनन्,
ती सम्पूर्ण कोही देवताहरू आउनुभएको छ, कोही ऋषि महर्षि आएर वृन्दावनमा बस्नुभएको छ। र यसरी भगवान् रासलीलाको प्रसङ्ग आउँछ। यद्यपि बाहिर देख्दाखेरि त्यो के अरे एउटा शृङ्गारी लीला जस्तो देखिन्छ, तर श्रीधर स्वामीले पहिल्यै सजग गराउनु भयो, के अरे श्रृङ्गार व्याजेन रासलीला निवृत्ति परा व्याख्यास्यते भनेर भन्नुभयो। श्रृङ्गार लीलाको यहाँ देख्दाखेरि श्रृङ्गार लीला जस्तो, तर यहाँ चाहिँ परमार्थ जीव र ब्रह्मको ऐक्य वेदान्तले देखाउन खोजेको, जीवो ब्रह्मैव नापर त्यसैको व्याख्या हो रास पञ्चाध्यायमा। र श्रीधर स्वामीले बारम्बार त्यही लाइनमा लगेर त्यसको व्याख्या गर्नुभयो र बोबदेवले पनि त्यही लाइनमा गएर व्याख्या गर्नुभयो। र त्यसो भएदेखि त्यो श्रृङ्गार लीला किन देखाइएको सुखदेव स्वामी जस्तो, जसले कुनै पनि महिलाको अहिलेसम्म मुखै देख्नु भएको छैन। त्यस्ता सुखदेव स्वामीले त्यस्तो त्यो श्रृङ्गार लीलाको त्यत्रो वर्णन किन गर्नुभयो त? साहित्यको जस्तो त्यहाँ त वर्णन आयो भन्दाखेरि सबै मान्छे एकै किसिमका हुँदैनन्। जो मान्छे वैरागी हुनुहुन्छ, विरक्त हुनुहुन्छ, उहाँहरूलाई त अरू कथाहरू वैराग्य कथाहरू सुन्दाखेरि सुन्न मन लाग्छ। तर कोही मान्छे ज्यादै व्यावहारिक छन्, संसारमा नि आसक्ति छन् भने उनीहरू कथमचित भागवत सुन्न आइपुगे भने उनीहरूको चित्त पनि त्यो श्रृङ्गारको माध्यमद्वारा, किन उसलाई त त्यो मिठो लागेको छ, त्यो माध्यमद्वारा मान्छेको चित्त भगवान्तिर खिचियोस् भनेर यसरी त्यो अरू पनि व्याख्याताहरूले पनि त्यो के अरे रूप गोस्वामीले त्यो व्याख्या गर्नुभयो, अरू पनि धेरै व्याख्याताहरूले त्यो व्याख्या गर्नुभयो। रासलीलामा त्यो रूपमा खुला रूपमा जो श्रृङ्गारको वर्णन गरियो त्यो चाहिँ के भने संसारमा आसक्त भएका व्यक्तिहरूलाई यतातिर फर्केर अब बिस्तार बिस्तार रमाइलो पो रहेछ, यो त एकदम हामीले पनि जानेको कुरा रहेछ भन्छ, आज सुन्छ। अब त्यो भित्रभित्र त भगवान्का लीलाले आकर्षण गर्छन्, ए राम्रो कुरा सुन्न पाए, भोलिपल्ट आउँछ, पर्सिपल्ट आउँदा हुँदै हुँदै अब संसारप्रतिको आसक्ति उसको समाप्त हुन्छ, यतातिर मात्रै एकोहोरिन्छ। त्यस कारणले यी सारा के अरे रास पञ्चाध्यायी जस्ताको पनि तात्पर्य जीवलाई यतातिर फर्काउनु हो। 10औं स्कन्धमा यसरी भगवान्का निरोधको बाहिरी अर्थ त्यो हो र निरोधको भित्री अर्थ यो हो। निरोध लीलाको वर्णन कसरी निरोध 10औं स्कन्धमा आए यी प्रसङ्गहरू, जस्तो चाहिँ युगल गीतमा आए, त्यसै गरी वेणु गीतमा आए। भगवान्ले कसरी संसारलाई निरोध गर्नु भन्दा, भगवान्ले जब गाई चराउन जाँदाखेरि बाँसुरी बजाउनुहुन्थ्यो, यमुनाजीले बग्न नि बिर्सिदिनुहुन्थ्यो, कमलो उपहारा भन्ने त्यहाँ आउँछ। र बग्न बिर्सेर यमुनाजी त टक्क अडिनु भयो। भगवान् त अलिक परै हुनुहुन्छ, नदी अडियो भने त के हुन्छ भने पोखरीको रूपमा बढ्दो हुन्छ। यमुनाजी यसरी किन अडिनु भयो त भन्दाखेरि त्यो भगवान्का लीलाले यसरी आकर्षित हुनुभयो र उहाँले त्यो आफ्नो छेउमा फुलेका जो कमलहरू छन्, छेउको हिलोमा कमल त फुल्छ, अनि त्यो बढ्दै बढ्दै आएर भगवान्का चरणारविन्दमा समर्पण गर्नका लागि भगवान्का लीलाले जडलाई चेतन बनाइदिन्छन्, चेतनलाई जड बनाइदिन्छन्। एकपल्ट गोपीहरूले भगवान्सँग उजुर गर्नुभयो, निवेदन भन्नु उजुर गर्नुभयो। के उजुर गर्नुभयो अरे भने, हे प्रभु, हे भगवान् श्रीकृष्ण, हजुरले अघि पछि जतिसुकै बाँसुरी बजाए पनि हामीलाई केही आपत्ति छैन, तर हामीले भान्सा बनाउने बेलामा चाहिँ हजुरले बाँसुरी नबजाउने। किन भान्साकै बेलामा किन नबजाउने? अघि पछि भन्दा हजुरले जब बाँसुरी बजाउन लाग्नुहुन्छ त्यतिखेर जब हामी भान्सा बनाउन लाग्छौँ दाउरामा बनाउनुपर्छ, आगो त दाउरामा। हजुरको त्यो वंशी ध्वनि आउने बित्तिकै दाउराहरू त पग्लिन थाल्छन् पानीको रूपमा। के अरे महाकुरु रन्धन समय महाकुरु मुरली के भन्ने त्यो आउँछ। र यसरी चाहिँ हजुरले बाँसुरी नबजाइदिनु होला, किनभने हजुरको बाँसुरीमा यस्तो शक्ति छ, जड पदार्थ ढुङ्गा पनि पग्लिन थाल्छन्, काठ पनि पग्लिन थाल्छन्, पानी हुन्छन्, पानी व्यवस्था आगो निप्छ। त्यस कारणले हामीले भान्सा बनाउन सक्दैनौँ। यस्ता यस्ता विलक्षण विचित्र लीला परमात्माले गर्नुभएको छ र जसलाई सुनेर सारा जीव त्यसमा तल्लीन हुन्छन्। यसको नाम हो निरोध लीलाको भित्री अर्थ 10वां स्कन्द। अब 11 स्कन्द मुक्ति स्कन्द हुन्। अब मुक्ति भनेको क्या हो? मुक्तिरहित्वा अन्यथा रूपम स्वरूपेण व्यवस्थितिः। जीव वास्तवमा परमात्माको अंश ममै मांसो जीवलोके जीवभूत सनातन गीतामा भगवान्ले आज्ञा भयो। र जीव परमात्माकै अंश हो, जीव पनि शुद्ध छ, बुद्ध छ, मुक्त छ, ऊ संसारी हुँदै होइन। तर मायाको पछि लागेर जीवले आफूलाई भुलेको छ, पुरै भुलो। र यसरी जीवले आफूलाई पुरै भुलेर के भन्न थाल्यो, म जन्मिनेवाला हुँ, मर्नेवाला हुँ, सुख पाउनेवाला हुँ, दुःख पाउनेवाला हुँ, ब्राह्मण हुँ, क्षत्रिय हुँ, वैश्य हुँ, पशु हुँ, पक्षी हुँ, देवता,
यो विभिन्न किसिमका कल्पना आरोप गर्न थाल्यो, आफैमा आरोप गर्न थाल्यो। तर त्यो केही पनि होइन, विशुद्ध परमात्माको अंश हुनाले त्यो सच्चिदानन्द स्वरूप नै हो। ज्ञान स्वरूपम चरेर दिनम, त्यो ज्ञान स्वरूप नै हो। तर उसले भुलेर के गरो, आफ्नो वास्तविक स्वरूपलाई भुलेर नभएको स्वरूपलाई ग्रहण गरो। जन्मिनेवाला, मर्नेवाला, सुख पाउनेवाला, यसरी उसले चाहिँ कल्पना गरेर ऊ संसार चक्रमा घुमिरहेको हुनाले अब उसलाई फर्काएर आफ्नै ठाउँमा पुर्याउने वास्तविक उसको जुन स्वरूप हो, मुक्तिर हित्वा न्यथा रूपम स्वरूपेण व्यवस्थित, अन्यथा रूपम हित्वा, जो वास्तवमा उसको रूप होइन त्यसलाई हित्वा भनेको छोडेर स्वरूपेण व्यवस्थित फेरि आफ्नै रूपमा आउनु, यसको नाम हो मुक्ति। र एकादश स्कन्धको विषय के हो? मुक्ति। पहिलेका 5 अध्यायमा नवयोगेश्वर र मिथिलाका जनकपुरका राजा निमिको संवादको माध्यमद्वारा, नवयोगेश्वर भनिन्छ, उहाँहरूको संवादद्वारा पनि त्यो मुक्तिकै चर्चा आयो। र 6औं अध्यायदेखि 29 अध्यायसम्म भगवान् श्रीकृष्णले उद्धवजीलाई जो तत्त्वज्ञानको उपदेश गर्नुभयो, ज्ञान भक्ति यी साराको, त्यो पनि मुक्तिको विषय हुनाले एकादश स्कन्धको वास्तविक तात्पर्य चाहिँ मुक्ति हो। यसमा दृष्टान्त दिने गरिन्छ। कर्णको नाम हामीले सुनेका छौँ होइन, कर्णको कथा पनि हामीले पढेका छौँ। कुन्तीजीलाई दुर्वासाले एउटा मन्त्र दिनुभएको थियो, देवहूति मन्त्र। देवहूतिमा देवताहरूलाई बोलाउने, जसलाई पनि बोलाउने, मनुष्यलाई पनि बोलाउन सक्नुहुन्थ्यो मन्त्र। र दुर्वासाले मन्त्र, उहाँले ज्यादै ठुलो सेवा गर्नुभयो कुन्तीजीले, मन्त्र प्राप्त गर्नुभयो दुर्वासाबाट। दुर्वासा मान्छेले खुसी भएर मन्त्र दिनुभयो, दुर्वासा त गइहाल्नुभयो। र उहाँले भन्नुभएको थियो, हे कुन्ती, तिमीलाई काम परेको बेलामा जसलाई तिमी बोलाउँछौ यो मन्त्र जप्ने बित्तिकै जुन देवताको नाम लिएर यो मन्त्र जप्थ्यो देवता आइपुगिहाल्नुहुन्छ। दुर्वासा त गइहाल्नुभयो। र कुन्ती सानै हुनुहुन्थ्यो, अब बच्ची, उहाँलाई त के लागेको छैन। अनि दुर्वासा गुरुले भन्नुभयो यो मन्त्र वास्तवमा त्यो कुरा सत्य हो कि होइन, बोलाउँदाखेरि आउँछन् कि आउँदैन भनेर उहाँले बोलाउनुभयो। सबभन्दा यसो आकाशमा हेर्नुभयो सूर्यनारायणलाई, यसो त्यो मन्त्र जपेर सूर्यनारायणको नाम लिने बित्तिकै सूर्य त उपस्थित भइहाल्नुभयो। कुन्तीजी डराउनु, सूर्यको तेज त्यस्तो डराउनु भयो, प्रार्थना गर्नुभयो, हे प्रभु, हे भगवान्, हे सूर्यनारायण, मैले त यसरी गुरुले दिएको मन्त्र, दुर्वासाले दिएको मन्त्र लाग्छ कि लाग्दैन भनेर परीक्षा गरेँ कि मलाई चाहिँ क्षमा गरिदिनुहोस् भन्दाखेरि सूर्य भगवान्ले भन्नुभयो, अब तिमीले बोलाइहाल्यौ, अब बोलाए त यसै त देवताहरू फर्किँदैनन्, त्यस कारणले तिमीबाट अत्यन्त सुन्दर तेजस्वी पुत्र, मेरा पुत्र प्रकट हुन्छन् भनेर सूर्य भगवान् त गइहाल्नुभयो। विवाह भएको छैन, कुन्तीजीका गर्भ रहे। र समय जब 9 महिना पुरा भएको थियो, कुन्तीजीलाई ठुलो आपत्ति भयो, मेरो त विवाह नै भएको छैन, यसरी बालक जन्मियो भने त भोलि त मैले मुख देखाएर हिँड्नु हुँदैन भनेर उहाँले के गर्नुभयो, ती बच्चालाई, जन्मेको कर्णजी कुण्डल समेत नै जन्मिनु भएको थियो, र ती बच्चालाई एउटा बाकसमा राखेर उहाँले गङ्गाजीमा प्रवाहित गरिदिनु भयो, बगाइदिनु भयो, कसैले नथापेकन बगाइदिनु भयो। र अब ती बग्दै गए, तल पुगेपछि एउटा सुत थिए, अधिरथ भन्ने थिए, तिनले देखेछन् र देखेर यसो एउटा राम्रो बाकस बगिरहेको, गएर त पक्रेर ल्याए, पौडी खेल्दै गएर ल्याएर यसो हेर्छन्, खोल्दाखेरि त सुन्दर बालिक कुण्ड समेत जन्मेको। आश्चर्यचकित भए। उनकी पत्नीको नाम राधा भन्ने थियो र उनले अब तिनी राधालाई जिम्मा लगाएर ती बालकलाई तिमीले पालन पोषण हुर्काई बढाइ गर्नुपर्छ भनेर यसरी उनले लगाएर अब कर्णजी त्यहाँ हुर्किँदै बढ्दै जानुभयो, ठुलो हुनुभयो। र कर्णको नाम के भयो? राधेय भन्ने, राधाको छोरा, राधाय अपत्यम पुमान राधेय, राधाको छोरा भन्दाखेरि राधेय भन्ने नाम भयो। अब कर्णलाई के थाहा छैन भने म सूर्यको पुत्र हुँ, म कुन्तीको पुत्र हुँ भन्ने, कुन्तीको पुत्र हुँ भन्ने कर्णलाई थाहा छैन। किन? अब सबै त्यहीँ उठ बस सारा त्यहीँ भयो र गर्दै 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 कर्ण ठुलो हुनुभयो। पछि उहाँले विद्या पढ्नुभयो। त्यसपछि उहाँले चाहिँ दुर्योधनसँग मैत्री भयो उहाँको। हुँदै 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 गएर कर्णलाई के कुरा थाहा भएन भने महाभारतको युद्ध आउनुभन्दा अगाडि कर्णलाई म कुन्तीको छोरो हुँ भन्ने कुरा थाहा भएन र कर्णले आफूलाई राधे अनि ठाने, राधाको छोरा नि भन्दै ठाने। महाभारतको युद्ध हुने नै निर्णय भयो, किनभने प्रतिज्ञा के अरे भगवान् दूतमा बनेर जाँदाखेरि मिलाउनु पर्छ भनेर भगवान् सवारी भयो। तर उनले के भने, सूची मात्र मन दास्यामी बिना युद्धेन केशव, हे केशव, हे श्रीकृष्ण, युद्ध नगरिकन त म त एउटा शिवको टुप्पो जति अंश पनि पाण्डवहरूलाई दिन्न उनले त्यसो भने। अब भगवान्ले विचार गर्नुभयो, युद्ध नभइकन नहुने भयो, भगवान् फर्केर आउनुभयो, युद्ध हुने निर्णय भयो। अब युद्ध भएपछि एकातिर पाण्डवहरू हुनुभयो, एकातिर कौरव हुनुभयो। अब कुन्तीजीका पुत्र कौरवतिर लागेका छन् कर्ण,
कुन्तीजीलाई ठुलो आपत्ति पर्यो र अब सम्झाउन जानु पर्यो। वास्तविक कुरा भनिदिनु पर्यो। कुन्तीजी जानुभयो कर्णभाइ ठाउँमा गएर कुन्तीजीले यथार्थ सारा कुरा घटना वर्णन गर्नुभयो। यसरी मेरो विवाह हुनुभन्दा अगाडि तिमी प्रकट भएका हो, तिमी त सूर्यका पुत्र हो बाबु, त्यस कारणले तिमी मेरा छोरा भएको हुनाले भाइहरूतिर लाग्नुपर्छ, पाण्डवतिर लाग्नुपर्छ, कौरवतिर लाग्नु हुँदैन भनेर कुन्तीजीले सम्झाउनु भयो। कर्णले पछि मानेनन् त्यो कुरा, तर त्यतिखेर कर्ण झल्यास हुनुभयो, झल्यास भए कर्ण। ओहो, अहिलेसम्म त मैले त आफूलाई त राधे भन्ने ठानेको, राधाको छोरा, म त कुन्तीको पुत्र रहेछु भनेर उनले कर्णले वास्तविक स्वरूप त्यतिखेर थाहा पाए। मुक्तिर्हित्वा अन्यथा रूपम स्वरूपेण व्यवस्थिति, उनले वास्तविक रूप थाहा पाए र यसरी जीव वास्तवमा शुद्ध छ, बुद्ध छ, मुक्त छ, परमात्माको अंश भएको हुनाले, तर मायाको पछि लागेर उसको कर्णको जस्तो, राधेयको जस्तो स्थिति भयो र फेरि गुरुको शरणमा गएर अथवा शास्त्र आदि को माध्यमबाट जब जीवले आफ्नो स्वरूपलाई थाहा पाउँछ त्यतिखेर ऊ मुक्त हुन्छ। एकादश स्कन्धले त्यही आफ्नो स्वरूपलाई चिनाउने, थाहा पाउने कुरा यो बताएको हो। यसलाई वेदान्तले दशमस्तोमसी भन्ने वाक्यद्वारा, उपनिषदले दशमस्तोमसी भन्ने वाक्यद्वारा सम्झाएका छन्। के भनेको दशमस्तोमसी? कुनै 10 जना विद्यार्थीहरू नदी तर्न लागेका रहेछन् र उनीहरूले के विचार गरे भने लु हामी चाहिँ हातेमालो गरेर पक्रेर जाउँ, किनभने कसैलाई बगाउन पनि सक्छ। हामी 10 जना, एउटाको हात अर्काले पक्रिने, अर्काको हात अर्काले पक्रिने, यसरी हामी गयौँ भने त हामीलाई बगाउनु सक्दैन, सबै एकैचोटि त बगेर जाने कुरा भएन भनेर उनीहरू हात पक्रेर नदीको पार पुगे। अब पार पुगेपछि उनीहरूलाई के शङ्का भयो भने हामी मध्येमा बा कोही बग्यौँ कि भन्ने पनि शङ्का भयो। बा हामी मध्येमा 10 जना थियो, लु हामी गनौँ भनेर उनीहरू के गर्न लागे, गन्न लागे। अब एउटा पर बसेर गन्छन् अनि अरू 9 जना यता बसेका छन्। 1 2 3 4 5 6 7 8 9 9 जना पुगे। होइन, एकजना त बगेछन् क्या, आफूलाई त बिर्सियो नि, गर्नेवालाले आफूलाई बिर्सियो, त्यस कारणले 9 जना लु हामी मध्येमा को भयो। त्यसपछि उनी त्यो लाइनमा गए, अर्कोलाई आएर अर्काले गन्न थाले, 1 2 3 4 5 6 7 8 9, फेरि आफूलाई त गन्दैनन्। अनि लु एकजना हामी मध्येमा बग्यो। ती 9 जनाले गने तर एकजना पुगेन, 9 जनाले गन्न पनि एकजना पुगेन। केटाहरू त रुन पो थाले, त्यहाँ त हाम्रो एउटा साथी बगायो, नदीले हाम्रो एउटा साथी बगाएर लग्यो, बगाएर केटाहरू रुन थाले। एकजना महात्मा आइपुग्नु भएछ। ए बाबु तिमीहरू किन रोएका हो, यसरी बिलाप गरिरहेका? महात्माजी बाबा हामी 10 जना आएका थियौँ, 10 जना मध्येमा एकजनालाई बगायो भनेर भने। महात्माले गर्नुभयो 1 2 3 4 त 10 जना छ। अनि भन्नुहुन्छ महात्मा, होइन तिमीहरू त 10 जना छौ त भन्दाखेरि पत्याउँदैन हुनु, हो कहाँ 10 जना आउनु, हामी त एकजना। अनि त्यसमा 10 होइन 10 जना। अनि 10औँ चाहिँ कुन हो त भन्दाखेरि महात्माले हो दशमस्तोमसी, 10औँ चाहिँ तिमी हौ, 10औँ चाहिँ तिमी हौ भनेर भन्ने बित्तिकै झल्यास भयो केटाहरू। हो त नि, आफूलाई चाहिँ गर्न बिर्सेको रहेछ। हो, यही हो एकादश स्कन्धको विषय। किनभने जीवले आफूलाई जो वास्तविक रूपमा बिर्सेको छ र यसरी ती महात्मा जस्तो, ती महात्मा गुरु जसरी अगाडि आएर उहाँले चिनाइदिएपछि केटाहरू ढुक्क भए, हामीहरू सबै बाँचेका रहेछौँ भनेर। त्यसै गरी जब गुरु आदिको माध्यमद्वारा हामीले आफूलाई चिन्छौँ, ए म त यस्तो पो रहेछु भनेर बुझ्नुको नाम हो यो चाहिँ मुक्ति। मुक्तिर्हित्वा अन्यथा रूपम स्वरूपेण व्यवस्थितिः। अब एउटा बाँकी रह्यो द्वादश स्कन्ध। द्वादश स्कन्ध विषय, द्वादश स्कन्धको विषय हो आश्रय। आभासश्च निरोधश्च यतश्चाद्यवसीयते स आश्रय परम ब्रह्म। यो सारा प्रपञ्च जहाँबाट सृष्टि भएको छ र अन्त्यमा गएर जहाँ मिल्छ त्यसको नाम हो आश्रय। यो जीव मुक्त भएपछि कहाँ गएर मिल्छ त भन्दा त्यही आश्रय तत्त्वमा मिल्छ। आश्रय भनेको के अरे परमात्मा रमापति भनेर लेख्नुभयो बुद्धदेवले। परमात्मा रमापति भनेको परमात्मा भगवान र आश्रय सम्पूर्ण चराचरको आश्रय तत्त्व भगवान हुनुहुन्छ। र यसरी जीव मुक्त भइसकेपछि परमात्मामा गएर मिल्छ। रामगीतामा भानुभक्तले भन्नुभयो त्यो महिमा मिलिजान्छ जल जलधिमा पहुँचेर मिल्या यसरी। जसरी सारा नदीहरू गएर समुद्रमा मिल्छन् त्यसै गरी जीव मुक्त भएपछि परमात्मामा गएर यसरी मिल्छ। र यसरी द्वादश स्कन्धको विषय, द्वादश स्कन्ध आश्रय स्कन्ध हो भनेको जो मुक्त भएको जीव जहाँ जान्छ। ब्रह्मसूत्रमा पनि आयो मुक्तो पश्रिप्य व्यपदेशात्। परमात्मा मुक्तो पश्रिप्य अर्थात् सारा मुक्तहरूले आश्रय गर्नेवाला
एकमात्र परमात्मा हुनुहुन्छ र साराको अन्तिम आश्रय भनेको परमात्मा हुनुहुन्छ। र यसरी यो द्वादश स्कन्धले मुक्तिको वर्णन गर्छ। श्रीमद् भागवत महापुराण यसरी समाप्त हुन्छन् र परीक्षित महाराजले त्यही आश्रय तत्त्व प्राप्त गरेर मुक्ति प्राप्त गर्नुभयो। अब धेरै समय गयो, म संक्षिप्तमा प्रथम स्कन्ध र द्वितीय स्कन्धको विषय भन्छु, किन ढिलो गरेपछि नोक्सान। मलाई पनि अलिअलि भागवत भन्ने पण्डितै भन्छन्, विदुर गुरुहरू दाईहरू सबैसँग गर्नुहुन्छ फलानालाई होइन, दीर्घराज गुरुलाई कसैले सोधौँ विदुर गुरु हुँदै हुनुहुन्छ नि। त्यस कारणले हजुरहरूलाई सुन्न इच्छा, मैले जानेको कुरा सुन्ने इच्छा छ भने बिहानदेखि भोलि 7 बजे अब होइन भन्दाखेरि आजकै जस्तो। र प्रथम स्कन्धको संक्षिप्त विषय म भन्छु। प्रथम स्कन्ध हो अधिकारी स्कन्ध। श्रीमद् भागवत महापुराणको व्याख्या गर्ने सुनाउने पण्डित कस्तो हुनुपर्छ र सुन्नेवाला श्रोता कस्तो हुनुपर्छ त्यसको प्रतिपादन प्रथम स्कन्धले गरेको छ। प्रथम स्कन्धमा 19 अध्याय छन्। श्रोता पनि 3 किसिमका, वक्ता पनि 3 किसिमका, उत्तम मध्यम कनिष्ठ। श्रोता वक्ता पनि उत्तम मध्यम कनिष्ठ। अब उत्तम वक्ता सुखदेव स्वामी, उत्तम श्रोता परीक्षित, मध्यम वक्ता सुतजी, मध्यम श्रोता सौनकादि ऋषिहरू होइन, मध्यम वक्ता नारदजी, मध्यम श्रोता वेदव्यासजी, सबभन्दा कनिष्ठ वक्ता सुतजी, कनिष्ठ श्रोता सौनकादि ऋषिहरू। कसरी? वेदव्यासको त के अरे व्यासजीको पुत्र हुनुहुन्छ, सुखदेव स्वामीजी पहिलो हुनुभयो, व्यासजी दोस्रोमा कसरी जानुभयो? यसमा पनि कारण छ। बौद्धदेवले त्यो पनि बताउनु भयो। वैराग्यस्य प्रकर्षेण प्रकर्षोत्र विवक्षित। यहाँ अरू कुनै कुरै हेरिएको, कुनै पिता हेरिएको छैन, पुत्र केही पनि हेरिएको छैन। जसमा तीव्र वैराग्य छ त्यसको आधारमा उत्तम मध्यम र कनिष्ठको यो व्यवस्थापन गरिएको छ। अब सुखदेव स्वामी किन सर्वश्रेष्ठ हुनुभयो? उहाँ वक्ता भन्दाखेरि सुखदेव स्वामीको त्यो प्रसङ्गमा आउँछ। उहाँ त के अरे धेरै समयसम्म आमाको गर्भमा रहनुभयो होइन, बस्नुभयो, 12 वर्षसम्म बस्नुभयो, मलाई आएको छ प्रसङ्ग कतै होइन। तर बाहिर निक्लिने बित्तिकै यो संसारलाई देख्ने बित्तिकै उहाँलाई यति ठुलो वैराग्य आयो कि साल नाल पनि नकाटिकन जङ्गलतिर भाग्नुभयो, त्यति ठुलो वैराग्य। अर्को प्रसङ्ग आएको छ। सुखदेव स्वामी अगाडि जानुहुन्थ्यो, वेदव्यासजी पुत्रैति तन्मयतया हे पुत्र बाबु फर्क भनेर जानुहुन्थ्यो। पर एउटा पोखरीमा, सुन्दर पोखरी थियो, अप्सराहरू नुहाउन लाग्नु भएको रहेछ, वस्त्रहरू छेउमै राखेर नुहाउन लाग्नु भएको छ। सुखदेव स्वामी जानुभयो अगाडि, उहाँहरूले प्रणाम मात्रै गर्नुभयो सुखदेव स्वामीलाई, तर कपडा लगाउनु भएन। पछाडि पुत्र भनेर वेदव्यासजी जानुभयो, वेदव्यासजीलाई देख्ने बित्तिकै हतार कपडा लगाएर उहाँले प्रणाम गर्नुभयो। वेदव्यासजीलाई आश्चर्य लाग्यो, म त यस्तो बुढो ऋषि, मलाई देख्दाखेरि तपाईँलाई लज्जा लाग्यो, मेरा पुत्र त यसरी युवक, त्यो देख्दाखेरि लाज भएन, यसको त यो त मलाई आश्चर्य लाग्यो भनेपछि त्यो अप्सराहरूले उत्तर दिनुभयो। के उत्तर दिनुभयो भन्दा हजुरका पुत्र सुखदेव स्वामीलाई केही पनि थाहा छैन, को पुरुष त्यो पनि थाहा छैन, को महिला त्यो पनि थाहा छैन, को वृक्ष त्यो पनि थाहा छैन। सर्वत्र हरिरेव जगत जगदेव हरि तो जगत हो नै भिन्न तो। भगवान् भन्दा उहाँले अर्थ केही पनि, परमात्मा भन्दा केही पनि देख्नु भएको छैन। उहाँका अगाडि हामीले वस्त्र लगाउनुको पनि कुनै अर्थ छैन, नलगाउनुको ध्यान हामीले प्रणाम मात्रै गऱ्यौँ। तर हजुरलाई त यति ठुलो ऋषि भएर पनि थाहा छ र यसरी हजुर आएको बेलामा हामीले वस्त्र नलगाएको भए हामीले श्राप पाउँथ्यौँ अहिले, किनभने म आउँदाखेरि पनि निर्लज्ज भएर यिनीहरूले वस्त्र लगाएन भनेर श्राप पाउँथ्यौँ। त्यस कारणले हामीले वस्त्र लगाएपछि वेदव्यासजीलाई यति लाज लाग्यो, लज्जा भयो, मेरो पुत्र त्यत्र ब्रह्मज्ञानी, म संसारको उपदेश गर्ने, महाभारत लेख्नेवाला, सारा पुराण भनेर लाज मर्नु भएर फर्किनु भयो, छोराको पछि लागेर जानु भएन। सुखदेव स्वामी जङ्गलमा गएर तपस्या गरेर लाग्नुभयो। यति ठुलो वैराग्य वक्तामा छ। त्यस कारणले 1 नम्बरमा। अब श्रोतामा 1 नम्बर परीक्षित किन हुनुभयो त भन्दा एउटा त उहाँलाई श्राप परेको छ, 7 दिनमा तक्षना गरेर दशले मुक्ति हुने श्राप परेको छ। अर्को कुरा, जुन समयमा माताजीको गर्भमा, उत्तराको गर्भमा हुनुहुन्थ्यो, त्यतिखेर अश्वत्थामाले त्यो पाण्डवको वंशलाई नै समाप्त गर्न भनेर उहाँले जो ब्रह्मास्त्रको प्रहार गर्नुभयो र उहाँको रक्षा गर्न, के अरे अश्वत्थामाले जो प्रहार गर्नुभयो परीक्षितलाई समाप्त गर्न भनेर, परीक्षितको रक्षा गर्नका लागि भगवान् उत्तराको गर्भभित्र प्रवेश गर्नुभयो सुदर्शन चक्र लिएर र लगभग समाप्त नै भइसकेका परीक्षितलाई त्यो ब्रह्मास्त्रको लागि खतम गरिदिएर
अश्वत्थामाको ब्रह्मास्त्रलाई खत्म गरिदिएर भगवानले परीक्षितलाई बचाउनु भएको थियो। त्यतिखेरदेखि भगवानको दर्शन पाउनुभयो परीक्षितले र त्यति बेलादेखि नै यति ठुलो उहाँ भक्त हुनुभयो। पछि आउँछ उहाँको महत्त्व। यति ठुलो भक्त हुनुभयो र उहाँलाई ज्यादै वैराग्य, पहिले पनि वैराग्य थियो, यहाँ प्रथम स्कन्धमै आएको छ। के न्यु पारेर म यो राज्यलाई छोडेर गएर भगवानको उपासना गर्नु न्यु खोजिरहनु भएको थियो। त्यतिखेरै श्राप पनि पर्यो र अब 7 दिनका दिन तिम्रो मृत्यु निश्चित छ भनेर कसैले कुनै सिद्धले भनिदियो भने अब त्यो मान्छेलाई अरू कुन कुरामा इच्छा होला। परीक्षित त्यही स्थितिमा हुनुहुन्छ र त्यति ठुलो वैराग्य भएको हुनाले उहाँ पहिलो श्रोता हुनुभयो, सबभन्दा माथिल्लो। अब दोस्रो वक्ता, दोस्रो श्रोता यसरी चाहिँ नारदजी र वेदव्यास तेत्रा ऋषिहरू भगवानकै अवतार चाहिँ दोस्रो कोटीमा किन जानुभयो त भन्दा नारदजी ठुलो ज्ञानी हुनुहुन्छ, भक्त हुनुहुन्छ, सारा कुरा छ। तर नारदजीलाई एउटा के अभिमान छ भने संसारमा जहाँ जहाँ मान्छे दुखित छन् उनीहरूलाई गएर म उपदेश दिएर उनीहरूको दुःख समाप्त गर्छु, उनीहरूको अशान्ति समाप्त, त्यो एउटा अभिमान। कसैलाई म उपकार गर्छु म भनेर त मनमा आयो भने त्यो पनि अभिमान, देवर्षिमा त्यो अभिमान देखियो र वेदव्यासजी भए ठाउँमा उहाँ आउनुभयो र वेदव्यासजी, त्यस कारणले नारदजी दोस्रो कोटीमा जानुभयो। वेदव्यासजी दोस्रो कोटीमा किन जानुभयो त भन्दाखेरि श्रीमद् भागवत महापुराणको विनियोग केवल भगवत प्राप्तिको लागि मात्रै गरिन्छ, अरूको लागि विनियोग नगर्ने। अब वेदव्यासजीले के गल्ती गर्नु भन्दाखेरि भगवत प्राप्तिको उद्देश्य भन्दा मनमा शान्ति चाहिँ उहाँलाई ठुलो भयो, किन मनमा अशान्ति भएको हुनाले। त्यही कारणले भगवत प्राप्ति दोस्रो नम्बरमा गयो, मनको अशान्ति हटाउनु पहिलो नम्बर भएको हुनाले भगवान वेदव्यास जस्तो दोस्रो नम्बरमा धकेलिनु भयो। अब तेस्रो नम्बरको कुरा, अब सबभन्दा कनिष्ठ वक्ता सुतजी हुनुहुन्छ, कनिष्ठ श्रोताहरू सौनकादि। एउटा त सुतजी जन्मले पनि उहाँ कनिष्ठ हुनुहुन्छ, किनभने उहाँ ब्राह्मण हुनुहुन्न होइन। बिलोमा जाता भने आउँछन्, बिलोमा जाता यो भएको के भने पृथु महाराजको यज्ञमा जब हवन हुन लागेको थियो नि, पहिले के गरियो, बृहस्पतये स्वाहा इदं बृहस्पतये नमः भनेर बृहस्पतिको हवन गरियो। त्यसपछि इन्द्राय स्वाहा इदं इन्द्राय भनेर इन्द्रको जो हवन गरी इन्द्रको नाम लिएर बृहस्पतिको चरुलाई इन्द्रको चरुले खिचिदियो। त्यसले गर्दाखेरि तितो यज्ञ कुण्डबाट सुतजी प्रकट हुनुभएको हुनाले विपरीत भयो। ब्राह्मणको चाहिँ मास्टर हुनुपर्थ्यो, इन्द्र देवी क्षेत्री त हुनुहुन्न, तर देवतै भए पनि गुरुभन्दा त माथि हुनुभयो नि। त्यसले गर्दा त्यहाँबाट निक्लिनु भएको बिलोमा जाता हुनुभयो। त्यसले गर्दाखेरि एउटा जन्मबाट पनि थियो। अर्को कुरा, श्रीमद् भागवत महापुराणको विनियोग भागवतकै लागि मात्रै गर्ने, अरूको लागि नगर्ने। उहाँले के गल्ती गर्नुभयो सुतजीले भन्दाखेरि सौनकादि ऋषिहरूले 1000 वर्षसम्म लाग्ने यज्ञ गर्नुभएको थियो र त्यो यज्ञमा बिहानभरि त उहाँ हवन इत्यादि गर्नुहुन्थ्यो र दिउँसो यसो लु अब दिउँसोको समय पनि किन खेर फाल्नु, लु कथा सुन्नु न भनेर त सारा पुराणहरू ती सुन्नुभएको नैमिषारण्यमा श्रीमद् भागवत महापुराणलाई पनि यसो दिउँसो मन बहलाउनका लागि सुन्नु न त भनेर सुन्नुभएको हुनाले भागवतको विनियोग भागवतकै लागि मात्रै हुन्छ। भागवतको विनियोग त्यहाँ यज्ञका लागि भएको हुनाले दोस्रो कुरा, त्यसले गर्दा सुतजी तेस्रो कोटीमा जानुभयो। अब सौनकादि ऋषिहरू तेस्रो कोटीमा श्रोता किन जानुभयो त भन्दा सौनकादि ऋषिहरूको 17 स्वर्गाय लोकाय सहस्रसम मासत होइन। उहाँहरूले चाहिँ अब त्यहाँ स्वर्गाय लोकायको श्रीधर स्वामीले अर्को के अरे भगवान भगवत प्राप्तै भनेर भन्नुभयो श्रीधर स्वामीले, तर बाहिर देख्दाखेरि त स्वर्गाय लोकानी छ होइन। सामान्य उहाँको त कठिन द्रविण प्राणायामद्वारा त स्वर्गे गीयते असो इति स्वर्गायो हरि होइन। श्रीधर स्वामीको व्याख्या, स्वर्गे अपि गीयते असो इति स्वर्गायो हरि, स्वर्गायश्चासौ लोक स्वर्गाय लोक के अरे स्वर्गश्चासौ स्वर्गायश्चासौ लोक स्वर्गाय लोक तस्मै स्वर्गाय लोकाय भनेर द्रविण प्राणायाम गरेर श्रीधर स्वामीले त्यस्तो किसिमको व्याख्या गर्नुभयो। र यसरी उहाँहरूको मुख्य उद्देश्य त यज्ञ थियो र यो भागवतलाई गौण रूपमा ल्याउनु पो दोस्रो नम्बरमा लानुभएको हुनाले उहाँहरूले के गर्नुभयो, उहाँहरू तेस्रो कोटीमा जानुभयो। त्यस कारणले यसरी 3 किसिमका अधिकारीको वर्णन प्रथम स्कन्धमा। अब फेरि त्यो अध्यायको सङ्ख्याले पनि उत्तम मध्यम देखाउँछ। पहिलो अध्यायदेखि तेस्रो अध्यायसम्म कनिष्ठ श्रोता र कनिष्ठ वक्ताको वर्णन 3 अध्यायले, 4 अध्यायदेखि 6 अध्यायसम्म मध्यम वक्ता र मध्यम श्रोताको वर्णन, व्यासजी र नारदजीको संवाद। त्यसपछि बाँकी रहेका 13 अध्याय पुरै उत्तम वक्ता र उत्तम श्रोताको वर्णन र
यसरी श्रीमद् भागवत महापुराण सुन्ने अधिकार कसको, सुनाउने अधिकार कसको र सुन्ने अधिकार कसको? अधिकार। त्यसैले प्रथम स्कन्धको नाम हो अधिकारी वर्णन। करबहादुर स्वामीले पनि यसको व्याख्या गर्नुभयो। अधिकार के अरे त्यहाँभित्र अरू पनि आउँछन् है, त्यति मात्रै त्यो होइन, अरू पनि धेरै कुरा छन्, तर मोटामोटी चाहिँ यो हो भनेर करबहादुर स्वामीले भन्नुभयो। अखण्डनाथ स्वामीजी यो टीका लेख्नेवालाले पनि। अब द्वितीय स्कन्धको विषय हो साधन। द्वितीय स्कन्ध हो साधन स्कन्ध। द्वितीय स्कन्धमा 10 अध्याय छन्। साधन भनेको भगवत प्राप्तिका साधन के हो? भगवत प्राप्तिको साधन के हो भन्दा भगवत प्राप्तिको सबभन्दा ठुलो साधन हो श्रवण। 1 नम्बरमा श्रवण नभइकन के? त्यसैले यहाँ आयो नि, सन्ध्या आदि पनि छोटो गर्नु, अरू बाहिरी कुरातिर ध्यान नदिनु, भयभरका सम्पूर्ण अक्षरहरू कानभित्र पार्नु होइन भनेर भनेको। किनभने श्रवण नि अधिकांश मान्छे के गर्छन् भने शून्यतिर ध्यान छैन, अन्त पूजातिर ध्यान क्या बढी। पूजा त यसो लिएर समर्पण गरे भइहाल्यो मुख्य त। फेरि किनभने पूजा त भगवान्को अघिपछि गरे पनि हुन्छ, श्रवण त गर्न पाइँदैन नि फेरि 7 दिन गइसकेपछि त। त्यस कारणले श्रवणको प्राधान्य भएको हुनाले भगवत प्राप्तिको सबभन्दा ठुलो साधन भनेको श्रवण हो। अब श्रवणका 3टा अङ्ग हुन्छन्। श्रवणका 3टा अङ्ग के हुन् भन्दाखेरि ध्यान, श्रद्धा र विमर्श। 3टा श्रवणका 3टा साधन ध्यान, श्रद्धा र विमर्श। द्वितीय स्कन्धको पहिलो अध्याय र दोस्रो अध्यायमा ध्यानको वर्णन गरिएको छ। पहिले स्थूल सारा प्रपञ्च नै परमात्माको स्वरूप भनेर ध्यान, त्यसपछि सूक्ष्म स्वरूपको ध्यान, र तेस्रो अध्यायमा श्रद्धाको वर्णन गरिएको छ। प्रेमारी सरलाई ठुलो श्रद्धा छ। म चाहिँ मन नलागी आएँ भने होइन, म चाहिँ मन नलागी आएँ भने त भागवत खुल्दैन। त्यस कारणले भक्तामा के अरे श्रोतामा जति श्रद्धा हुनुपर्छ वक्तामा पनि त्यति नै श्रद्धा हुनुपर्छ। र त्यो श्रद्धाको वर्णन कहाँ छ त भन्दाखेरि तेस्रो अध्यायमा शौनक ऋषिले जो त्यहाँ चाहिँ श्रद्धाको उत्कर्ष देखाउनु भएको छ, तेस्रो अध्यायमा आउँछ। वक्ताको श्रद्धा 14औं अध्यायमा सुखदेव स्वामीले जो मङ्गलाचरण गर्नुभयो, भागवत सुरु गर्नुभयो, नमः परस्मै पुरुषाय भनेर जो मङ्गलाचरण गर्नुभयो, वक्ताको श्रद्धाको उत्कर्ष त्यहाँ चाहिँ देखिन्छ। त्यस कारणले दोस्रो अङ्ग हो श्रद्धा। अब तेस्रो अङ्ग के हो त भन्दाखेरि विमर्श। विमर्श भनेको विचार। विमर्श भनेको विचार। विमर्शका 2टा भेद छन्, विचारका 2टा भेद छन्। एउटा उत्पत्ति, एउटा उपपत्ति। एउटा उत्पत्ति, एउटा उपपत्ति। किनभने जस्तो वेदान्तले वर्णन गर्छ, वेदान्तले वर्णन गरेको एकैचोटि ब्रह्म साक्षात्कारको कुरा गरियो भनेदेखि यहाँ केही पनि बुझिँदैन। त्यस कारणले के गर्नु पर्छ भन्दा यो प्रपञ्चको सृष्टि पहिले देखाउनु पर्यो, अनि यो प्रपञ्चको सृष्टि देखाएर प्रपञ्चको वाद गरेर अनि परमात्माको साक्षात्कार। र यो गर्ने जुन प्रक्रिया हो वेदान्तले देखाएको प्रक्रिया पनि यही नै हो होइन। र यसरी यो उत्पत्ति, संसारको उत्पत्ति किन भयो र यो संसारले यसरी दुःख दिइरहेको छ, यसबाट पार हुने कसरी, यो के हो उत्पत्ति। उपपत्ति भनेको युक्ति। उपपत्तिको अर्थ युक्ति, तर्कद्वारा यस्तो यस्तो गर्दाखेरि यो संसार बन्धनबाट पार जान सकिन्छ। यो उपपत्ति। द्वितीय स्कन्धको विषय यति नै हो। यो चाहिँ मुख्य चाहिँ श्रवण र श्रवणका अङ्गका रूपमा यिनको वर्णन यो द्वितीय स्कन्धको विषय। तृतीय स्कन्धदेखि त मैले अघि भनिहालेँ भागवतै सुरु भइहाल्यो तृतीय स्कन्ध। र भागवतका 4वटा मुख्य परम्परा छन्। ती मध्येमा पनि 2टा परम्परा चाहिँ प्रमुख परम्परा छन् भनेको गुरुकुल। जस्ता हाम्रा गुरुकुल हुन्छ नि, भागवतका 4वटा गुरुकुल छन्। ती 4वटा गुरुकुल कुन हुन्? एउटा नारायण गुरुकुल, एउटा शङ्कर्षण गुरुकुल शेषनाग भगवानबाट, एउटा शिव गुरुकुल पशुपतिनाथबाट, एउटा कृष्ण गुरुकुल, 4 गुरुकुल छन् भनेको 4 किसिमको धारा भागवतमा गएको छ। र पहिलो जुन परम्परा हो त्यो परम्परा अनुसार सबभन्दा पहिले भगवान नारायणले 4 श्लोक तथा चतुश्लोकी भागवत भनिन्छ ब्रह्माजीलाई सुनाउनु भएको हो। ब्रह्माजीले नारदजीलाई सुनाउनु भएको हो। नारदजीले वेदव्यासजीलाई सुनाउनु भएको, वेदव्यासजीले सुखदेव स्वामीलाई सुनाउनु भएको, शुद्धजीले पनि सुन्नुभयो, परीक्षित महाराज त मुक्त नै हुनुभयो। त्यो एउटा परम्परा गयो, त्यो ब्रह्मकल्पको परम्परा हो। यो चाहिँ ब्रह्मकल्पको नारायणी परम्परा जुन छ यो ब्रह्मकल्पको परम्परा हो। र दोस्रो जुन परम्परा छ शेष परम्परा जुन छ
त्यो शेष परम्परा चाहिँ पद्मकल्पको परम्परा हो। त्यो परम्परा त्यो गुरुकुल चाहिँ कस्तो छ भन्दा सबभन्दा पहिलो भागवतको वक्ता शेषनाथ भगवान शेषनारायण भगवान हुनुहुन्छ, शेषनाग हुनुहुन्छ। उहाँले सनकादि ऋषिहरूलाई सुनाउनु भयो, सनकादि ऋषिहरूले साङ्ख्यायन ऋषिलाई सुनाउनु भयो, साङ्ख्यायन ऋषिले पराशर र बृहस्पति महर्षिलाई सुनाउनु भयो र यसरी पराशरले मैत्रेय महर्षिलाई जो विष्णु पुराणमा आयो मैत्रेय महर्षिलाई सुनाउनु भयो र बृहस्पतिले उद्धवजीहरू जस्तालाई सुनाएर यो अर्को यो चाहिँ शेष परम्परा, यो पद्मकल्पको परम्परा हो। यो परम्परा एउटा गयो। अब अर्को परम्परा हामीले प्रसिद्ध एउटा सुनेका छौँ। यसरी चाहिँ भगवान शङ्करजीले पार्वतीजीलाई उपदेश गर्न लाग्दाखेरि एउटा सुगा आएर त्यहाँ सुनेछ पार्वतीजीलाई निद्रा लागेछ, पार्वतीजी उँघ्न लाग्नुभयो अनि त्यो सुगाले के विचार गर्यो भने माताजी निदाइहाल्नुभयो। अब यो भागवत मैले ग्रहण गर्नु पर्यो भनेर भगवान शङ्करजी भागवतको व्याख्या गर्न लाग्नु भएको छ। पार्वती बुझेँ हजुर भनेर भन्दै थियो, सुगालाई त बोल्न आउँछ, बुझेँ हजुर भन्दै सम्पूर्ण भागवत सुगाले लिए, सुखदेव स्वामीले लिनुभयो। यो शैवी परम्परा हो। अब एउटा कृष्ण परम्परा बाँकी रह्यो। कृष्ण परम्परामा भगवान श्रीकृष्ण आदि गुरु हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर शिष्य हुनुहुन्छ र यो रूपमा यो भागवतको 4 परम्परा यो रूपमा यसरी चलेको छ। र भोलि बिहानदेखि मलाई प्रेम हरि सरले कृपा गर्नुभयो भनेदेखि अनि म विस्तृत रूपमा जान्छु। आज चाहिँ मैले कथा ठोकाएँ। अब र सबभन्दा पहिले यहाँ चाहिँ 6वटा प्रश्न गरिएको छ, त्यो 6वटा प्रश्न चाहिँ बुझौँ, त्यसपछि त्यसको उत्तर सम्पूर्ण श्रीमद् भागवत हो। र पहिलो प्रश्न, हे ऋषि कलिमा कसरी तरलान्, सजिलो साधना आज्ञा हो। कविप्रसादले लेखिहाल्नुभयो। यो कलियुगमा संसार सागरबाट सजिलैसँग पार जाने उपाय के हो, पहिलो प्रश्न। दोस्रो प्रश्न अत्यन्त जटिल छ, त्यो चाहिँ सबै हामीलाई लाग्ने। लेख्ने एउटै भगवान वेदव्यास हुनुहुन्छ। अस्ति भर्खर एउटा देवी भागवत भन्नु पर्यो। त्यो देवी भागवत भन्दाखेरि ब्रह्मा विष्णु महेश्वर सारा देवताहरू त भगवतीका त सेवक, हात जोडेर माताजी हामी के गर। अब यहाँ भागवतले पहिले गर्जना गरे, एते चामसकला पुंस कृष्णस्तु भगवान स्वयं परब्रह्म परमात्मा भगवान श्रीकृष्ण। विष्णु पुराणले विष्णुको सर्वोच्च, शिव पुराण हेर्दाखेरि त्यो लिङ्ग महात्म्यमा त हामीले सुनेकै छौँ होइन। त्यो पत्ता लगाउन ब्रह्माजी जानुभयो, भगवानले हार खाएर आएर प्रभु सकिन भन्नुभयो, वरदान पाउनुभयो, ब्रह्माजीले ढाँट्नुभयो, पूजै समाप्त भयो। भगवान शङ्कर जस्तो त कोही होइन। अब गणेश पुराणमा जाउँ, त्रिपुर विजय गर्ने बेलामा भगवान शङ्करजीले बिर्सिनु भएछ गणेशजीको पूजा गर्न, सक्दै सक्नु केही गरे। पछिबाट झल्यास भगवान विष्णुले सम्झेपछि मैले त गणेशजीको पूजा गरेँ। गणेश सर्वश्रेष्ठ देवता होइन। सूर्यको भविष्य पुराणमा हेरौँ होइन, सूर्य भगवानको महत्त्व त्यस्तो छ भने यो वेदव्यासजीले भन्न खोज्नु भएको के हो। यसले गर्दाखेरि मान्छेमा झगडा पनि भयो, कोही कृष्ण ठुलो भन्ने, कोही राम ठुलो भन्ने, कोही फलानु ठुलो भन्ने, कोही यो के गर्नुभएको त भनेर उहाँले के सोध्नुभयो त्यसलाई चाहिँ भन्दा सम्पूर्ण शास्त्रको सार के हो होइन। शास्त्रको सार दोस्रो प्रश्न। र सुतजीले त्यसमा उत्तर दिनुभएको छ सम्पूर्ण शास्त्रको सार भनेको कृष्ण हो। यो त अन्याय भयो। यो त वैष्णवहरूले के अरे कृष्ण भक्त वैष्णवहरूले भन्ने कुरा पो भयो त यो त होइन। प्रणामीहरूले भन्ने कुरा भयो, निमार्गी वैष्णवहरूले भन्ने कुरा भयो होइन, अथवा अरू वैष्णवहरूले भन्ने कुरा भयो। यो त मिलेन भन्दाखेरि वास्तवमा कुरा सत्य यो हो। किनभने मान्छेका साधकहरूका भावना भिन्न भिन्न भएका हुनाले एउटै परमात्मा देवी भागवतमा देवीको रूपमा उहाँकै वर्णन गरिएको हो। शिव पुराणमा शिवको रूपमा उहाँकै वर्णन गरिएको, विष्णु पुराणमा विष्णुको रूपमा उहाँले वर्णन गरिएको हो, सूर्य पुराणमा। त्यस कारणले एउटै एको रुद्र न द्वितीयाय तस्तो उपनिषदले भने एउटै परमात्मा हुनुहुन्छ। तर किनभने कसैलाई भगवतीको उपासना गर्दा आनन्द आउँछ, कसैलाई भगवान रामको उपासना गर्न, कसैलाई चाहिँ कृष्णको उपासना होइन। महेश्वरे वा जगत भर्तृहरि जस्तो त्यत्र वैरागीलाई आयो, अरूको कुरै छोडिदिउँ। महेश्वरे वा जगताम अधीश्वरे जनार्दने वा जगदन्तरात्मनि तयोर्न भेद प्रतिपत्तिरस्ति मे तथापि भक्ति तरुणेन्दु शेखरे होइन। भगवान नारायण भगवान शङ्करजीमा कुनै पनि एउटा तिलको दाना जति पनि अन्तर छैन। तथापि भक्ति तरुणेन्दु शेखरे, तर के गर्नु मेरो चित्त उतै गइहाल्छ भगवान शङ्करजीतिर भनेर उहाँले हार खानुभयो। त्यस कारणले एउटै तत्त्व एकै के अरे कुमारसम्ममा पनि यो प्रसङ्ग आयो। किनभने भगवान शङ्करजी दुला भएर जब आउनुभयो नि पार्वतीसँग विवाह गर्न, त्यतिखेर भगवान नारायण पनि उठेर प्रणाम गर्नुभयो शङ्करजीलाई, ब्रह्माजी पनि उठेन। अनि त्यो कालिदासले शङ्का गर्नुभएको छ, होइन किन उहाँहरू उठ्नुपर्छ त भगवान विष्णु होइन, एकै मूर्ति
के अरे त्रिदासा विविधे त्रिदासा त्यही पद छ एकै मूर्ति विविधे त्रिदासा त्यस कारणले तत्त्व एउटै हो तत्त्वमा कुनै भेद छैन तर यसरी यो साधकहरूको मनको भावना अनुसार वेदव्यासजीले सबैलाई चित्त बुझाउने किसिमले लेख्नु भएको हुनाले वास्तवमा त्यही कृष्ण तत्त्व हो जो शिवको रूपमा पनि प्रकट भएको छ देवीको रूपमा पनि सूर्य त्यस कारणले यत्कृत त्यो कहाँबाट आयो त्यो कुरा श्रीधर स्वामीले त्यो लेख्नुभयो यत्कृत कृष्ण सम्प्रश्न येनात्मा सम्प्रसिद्धति भनेर कृष्ण सम्बन्धी जुन प्रश्न गर्नुभयो सौनकादि ऋषिहरू यसबाट म अत्यन्त प्रसन्न भएँ भन्दाखेरि त्यही तत्त्व मूल तत्त्व त्यही रहेछ हजुरले देवी भागवत सुनुन्जेलसम्म कृष्णलाई नसम्झिने देवीलाई नै सम्झिने शिवपुराण सम्झ्दाखेरि कृष्णलाई नसम्झिने शिवजीलाई नै सम्झिने तर तत्त्व एउटै हो त्यसरी दोस्रो प्रश्न र दोस्रो उत्तर अब तेस्रो प्रश्न त्यहाँ के आयो भने भगवान् श्रीकृष्ण वसुदेव र देवीका पुत्रको रूपमा प्रकट हुने कारण किन प्रकट हुनु पर्यो अब त्यसको उत्तरमा यसरी परमात्मा प्रकट हुनेमा मुख्य कारण चाहिँ यो संसारमा जब द्वापरको अन्त्य हुन्छ र त्यतिखेर जब दुष्टहरूले जब दुःख दिन थाल्छन् र पृथ्वीको भार हरण गर्नका लागि साधु सन्त प्रयोग त्यसको उत्तर उहाँले त्यसरी दिनुभयो र अर्को फेरि भगवानका अरू अवतार सम्बन्धी प्रश्न हुँदाखेरि विभिन्न समयमा विभिन्न प्रयोजन सिद्ध गर्नका लागि भगवानले विभिन्न अवतार लिनुहुन्छ त्यो अवतारको प्रश्न फेरि कृष्ण सम्बन्धी प्रश्न दोहोऱ्याएको छ भगवानले चाहिँ बलरामजीलाई साथमा लिएर कस्ता कस्ता लीलाहरू गर्नुभयो भनेर जो सोधिएको छ त्यसको उत्तरमा सुतजी भन्नुहुन्छ हजुरहरूले त्यो प्रसङ्ग सुन्न चाहिँ 4 दिनको प्रतीक्षा गर्नुपर्छ त्यसपछि कृष्ण लीला मात्रै उहाँले त्यसरी उत्तर दिनुभयो र अन्त्यमा उहाँले जो प्रश्न गर्नुभएको छ भगवान् श्रीकृष्ण दिव्य धाममा फर्केर जाने बित्तिकै धर्म कम शरणम गत धर्म कसको शरणमा गए त्यो प्रश्नको उत्तरमा भन्नुहुन्छ यसरी कलिजुग जब लाग्यो भगवान् श्रीकृष्ण जाने बित्तिकै चारैतिर अन्धकारले जब ढाको अज्ञान रूपी अन्धकारले ढाको त्यतिखेर ढाक्न लाग्यो त्यतिखेर उद्धवजीले भगवानसँग निवेदन गर्नुभयो हे प्रभु हे महात्म्यमा आउँछ हे प्रभु यो भगवान हजुर त दिव्यधाममा सवारी हुन्छ चारैतिर अधर्मले अब ढाक्न लाग्छ हजुरका भक्तहरूको त बिजोग हुने भयो अब के गर्ने भन्ने बित्तिकै उद्धवजीको प्रश्न सुन्ने बित्तिकै भगवानले के गर्नुभयो कृष्णले भन्दा भागवतमै गएर विलिन हुनुभयो भागवतारणवम भागवत रूपी समुद्रमा गएर भगवान त्यहाँ हराउनु भयो त्यस कारणले उद्धवजीलाई भगवानले के आश्वासन दिनुभयो भने कलिजुगमा म प्रत्यक्ष दर्शन दिन्न कसैलाई दिउँला तर कलिजुगमा मेरो स्वरूप भनेका श्रीमद् भागवत महापुराण हुन् त्यस कारणले श्रीमद् भागवतलाई पनि मेरो स्वरूप बताउने र यसरी कलिजुगमा धर्मका रक्षक धर्मको रक्षा गर्नेवाला श्रीमद् भागवत महापुराण 6वटा प्रश्न 6वटा प्रश्नको उत्तर त्यसपछि भगवानका अवतारको वर्णन नारदजी र वेदव्यासजीको संवाद र श्रीमद् भागवत महापुराण लेख्ने प्रेरणा र त्यसपछि उहाँले व्यासजीले महाभारत यो भागवत लेख्नुभएको त्यसपछि परीक्षित महाराजको उत्कर्ष देखाउनका लागि अलिकति महाभारतको अन्तिमको प्रसङ्ग त्यो त्यहाँ चाहिँ आएको छ र त्यसपछि अश्वत्थामाले परीक्षित महाराजलाई समाप्त गर्न भनेर जब ब्रह्मास्त्रको प्रहार गर्नुभएको थियो गर्भभित्र गएर जब समाप्त गर्न लागेका थिए उत्तराजीले प्रार्थना गर्नुभयो परीक्षितकी माताले र भगवानले कसैले नथापाउने गरेर भित्र गएर सुदर्शन चक्रको प्रहारद्वारा त्यो ब्रह्मास्त्रलाई समाप्त गरेर परीक्षित महाराजलाई जोगाउनु भएको थियो परीक्षित महाराजको पछि जन्म हुन्छ र युधिष्ठिर महाराज अत्यन्त प्रसन्न हुनुहुन्छ र उहाँका जातकर्म संस्कार इत्यादिका कुराहरू पनि त्यहाँ चाहिँ आएका छन् र परीक्षित महाराजका युधिष्ठिर महाराजहरू त्यसपछि परीक्षित राज्य ग्रहण गर्न उपयुक्त भएपछि परीक्षितलाई नै राज्य दिएर उहाँहरू उत्तरापन्थतिर लाग्नुभएका यी परम पावन प्रसङ्गहरू हो र त्यसपछि परीक्षित महाराज राजा हुनुभयो राज्य गर्न लाग्नुभयो र यसरी राज्य गर्दै गर्दै एकपल्ट उहाँलाई चाहिँ सारा विश्वमाथि विजय प्राप्त गर्न इच्छा भएछ चक्रवर्ती राजा हुने इच्छा भयो र सुवर्णमय सुनले बनाएको रथमा चढेर जब उहाँ विश्व विजय गर्न भनेर जानुभएको थियो सारा संसारभरि घुमेर सारा संसारमाथि विजय प्राप्त गरेर उहाँ फर्केर आउनुभएको थियो सरस्वती नदीको तटमा आइपुगेपछि उहाँले एउटा विचित्र घटना देख्नुभयो एउटी बुढी गाई बिचरा खाना नपाकी दुब्ली पेटभित्र पसेको छ त्यस्तै एउटी गाईलाई देख्नुभयो एउटा गोरुलाई देख्नुभयो जसका 3 पाउहरू छैनन् एउटा पाउले टेकेर बसेका छन् र त्यतिखेर एउटा चाण्डाल जो राजाको जस्तो मुकुट लगाएको छ तर त्यो चाण्डाल त्यहाँ आएर
गाई गोरुलाई लट्ठीले पिट्न लागेको। यस्तो जब देख्नुभयो महाराज परीक्षितलाई ज्यादै असह्य भयो। नजिकै जानुभयो, गएर उहाँले सोध्नुभयो। ती धर्म गोरुको रूप लिएर आउनुभएको थियो, पृथ्वीदेवी गाईको रूप लिएर। उहाँले सोध्नुभयो र हजुरलाई यस्तो कष्ट दिने को भन्दाखेरि ती धर्मले गोरुले भन्नुभयो कसैको चुक्ली लगाउनु, कुरा लगाउनु राम्रो होइन भनेर। महाराज हजुर नै विचार गरिबक्स्यो। विभिन्न तरिकाले विभिन्न किसिमका कसैले काललाई दोष दिन्छन्, कसैले भाग्यलाई दोष दिन्छन्, कसैले केलाई। त्यस कारणले यो हजुर नै विचार गर्नु भनेपछि परीक्षितलाई थाहा भयो यसले कुरा लगाउन उहाँले चाहनु भएन भनेर। र उहाँले त्यो कलिजुग थियो जो चाण्डालको रूप लिएर यसरी चाहिँ ती धर्मलाई र पृथ्वीलाई समाप्त गरेर लाग्नुभएको। महाराज परीक्षितले जब धनुर्बाण उठाएर प्रहार गरेर लाग्नुभएको थियो, कलिजुग भागे। भाग्दै भाग्दै सारा संसारभरि घुमे, तर कहीँ गएर पनि उनलाई कसैले शरण लिन सकेनन्। फर्केर परीक्षितको शरणमा परे र परीक्षित महाराजले केही उहाँलाई तिनलाई बस्ने ठाउँ दिनुभयो, अभय दान दिनुभयो। कहाँ कहाँ बस्ने, तिमीले योदेखि बाहेक अन्यत्र नबस्नु। कहाँ जहाँ हिंसा हुन्छ त्यहाँ बस्नु, जहाँ मदिरा पान हुन्छ त्यहाँ बस्नु, जहाँ महिलाहरूले आफ्नो अस्तित्व समाप्त गरेका छन् त्यो ठाउँमा गएर बस्नु भनेर उहाँले दिनुभयो। र त्यसपछि जहाँ जुवा खेलिन्छ त्यस्तो खालमा गएर तिमीले बस्नु चाडा दिनुभयो। कलिजुगलाई ज्यादै दुःख लाग्यो, हजुरले मलाई त नराम्रो नराम्रो मात्रै ठाउँ दिनुभयो, राम्रो ठाउँ पनि एउटा पाए हुन्थ्यो भनेर जब कलिजुगले प्रार्थना गरेका थिए। त्यसो भए तिमीले कहाँ गएर बस्नु, सुनमा गएर बस्नु। सुन किन भनेको त, सम्पत्ति नभनेर। त्यतिखेरको समयमा सबभन्दा ठुलो सम्पत्ति भनेको सुन। त्यतिखेरका सम्पत्ति एउटा गाई, एउटा सुन। र सुनमा गएर बस्नु भनेर उहाँले त्यो दिनुभयो। अब दिएपछि उहाँले व्यवस्थापन के गर्नुभयो त भन्दाखेरि व्यवस्थापन गरिदिनु भयो। जुवामा चाहिँ गएर तिमीले सधैँ बस्नु, पञ्चकमा पनि गएर बस्नु। त्यो पहिले राणाहरूले खोलाएर हुँदैन, त्यो पञ्चकमा जुवा खेल्नु हुँदैन, त्यस कारणले जुवामा गएर बस्नु। त्यो अकाट्य भयो। हिंसा गरेको ठाउँमा गएर बस्नु बगारेकामा, त्यो पनि अकाट्य भयो होइन। मदिरापान जहाँ हुन्छ टेभट्टीमा गएर बस्ने, त्यो पनि अकाट्य भयो। र महिलाको विषयमा उहाँले व्यवस्था गरिदिनु भयो। महिलाको विषयमा के व्यवस्था गर्नुभयो भने महिलाहरू जहाँ आफ्नो मर्यादामा बस्नुभएको छ त्यहाँ त लक्ष्मीजीको निवास हुन्छ, तर महिलाहरूले जहाँ मर्यादा छोडे त्यो ठाउँमा गएर तिमीहरूले बस्नु भनेर। अब सुनको कुरा आयो, उहाँले के व्यवस्था गरिदिनु भयो भने सम्पत्तिमा गएर तिमीले बस्नु, तर कस्तो सम्पत्तिमा, जो अन्यायपूर्वक कमाइएको छ त्यस्तो सम्पत्तिमा गएर बस्नु। न्यायपूर्वक परिश्रम गरेर पसिना चुहाएका सम्पत्तिमा चाहिँ तिमीले नबस्नु भनेर उहाँले व्यवस्था गरिदिनु भयो। र यसरी परीक्षित महाराज राजा हुनुभयो, राज्य सञ्चालन गर्दै जानुभयो। एक दिन उहाँलाई शिकार खेल्ने इच्छा भएछ, जङ्गलमा शिकार खेल्न भनेर जानुभयो। भदौ महिना थियो र अत्यन्त गर्मीको बेला थियो। उहाँ शिकार खेल्दै जाँदा अरूलाई पनि सेनाहरूलाई पनि लानुभएको थियो, सबै छुटे। र हजुर एकदम चुप लागेर सुन्नु ल, यता मतिर फर्केर। र यसरी जब उहाँ भोक तिर्खाले आकुल व्याकुल हुनुभयो र कहाँ पानी पाइन्छ होला भनेर खोज्दै जानुभएको एउटा ऋषिको आश्रममा जानुभयो। समिक नाम गरेको ऋषि हुनुहुन्थ्यो। समिक ऋषिको आश्रमको नजिकै जानुभयो र त्यतिखेर ऋषि समाधि लगाएर बस्नुभएको थियो। उहाँलाई बाहिरी होसहरू केही पनि थिएन र गएर उहाँले पानी माग्नुभयो। आयाचता भनेको छ पानी माग्नुभयो होइन। अनि त्यो नजिकै त्यो ऋषिपुत्रले त पछि कौशिकी नदीको जल उठाएर प्रहार गर्नुभयो। किन नपिउनु भएको त त्यो पानी, किन माग्नु पर्थ्यो भन्दा ऋषिको आश्रममा जब हामी गइन्छ नि त्यसपछि त्यहाँको पानी समेत फलफुल कुनै पनि आफूले लिनु हुँदैन, आज्ञा लिएर मात्रै। त्यस कारणले ऋषिसँग उहाँले आज्ञा लिन यसो खोज्नुभयो, भन्नु पनि भयो म त तिर्खाले व्याकुल भएँ, मेरो जिब्रा सारा सुको ओठमुख भनेर उहाँले भन्नु पनि भयो। ऋषिले सुन्नु भएन, समाधिमा हुनुहुन्थ्यो। राजालाई रिस उठ्यो। त्यतिखेर अपूर्व भनेको छ। अपूर्व रिस उहाँलाई किन आयो त भन्दाखेरि यसमा एउटा घटना के बताइन्छ भने उहाँले पहिले सुनमा गएर बस्नु भनेर कलिजुगलाई भन्नुभयो। कलिजुग गरेर त सुनमा बसे। जरासन्धको वध जब भयो, भगवान् श्रीकृष्णको कृपाले भीमसेनजीले जब जरासन्धको वध गर्नुभयो, जरासन्धका छोरा सहदेव भन्ने हुनुहुन्थ्यो। त्यो जरासन्धको जुन भगवान्ले सहदेवलाई राज्याभिषेक गराइदिनु भयो, सहदेव राजा भए र त्यो जरासन्धले लगाएको मुकुट भीमसेनलाई ज्यादै लोभ लागेछ। यो मुकुट त हामी लान पायौँ, हामीले जरासन्धको वध गऱ्यौँ, हामी त विजयी। अब भगवान्ले पनि त्यसबाट त भावी घटना त्यस्तो हुनाले भगवान्ले केही भन्नु भएन, मुकुट यता ल्याइयो। र पछि महाराज परीक्षित राजा हुनुभयो, त्यही मुकुट उहाँले लगाएर अब जङ्गलमा जाँदा त मुकुट लगाउनु पर्दैन थियो, त्यो त सिंहासनमा बस्दा लगाउँ, तर त्यो हुनुपर्ने हुनाले उहाँले के गर्नु मुकुट लगाएर शिकार खेल्न जानुभएको रहेछ। र ती ऋषिलाई त्यहाँ त्यो ऋषिसँग त्यो कुरा गर्दाखेरि
त्यो सुनमा कलिजुग बसेको हुनाले रिस फेरो कलिजुगले मलाई यसरी श्राप दिनुभएको होइन तपाईँले, अब तपाईँमा नि सबभन्दा पहिलो प्रयोग म गर्छु भनेर यसरी राजालाई रिस उठाएर श्राप पर्ने कारण यसरी त्यो सुनले नि गरायो, त्यो मुकुटले नि गरायो। र यसरी जब त्यसपछि उहाँलाई ज्यादै रिस उठेछ र अब यो ऋषिलाई अपकार गर्नु पर्यो, तिरस्कार गर्नु पर्यो भनेर यसो हेर्नुभएको एउटा सर्प मरिरहेको देख्नुभयो। धनुर्बाणले त्यो सर्पलाई उठाएर जब त्यो ऋषिको काँधमा राखेर उहाँ फर्केर जानुभयो। र ती ऋषिका बालक हुनुहुन्थ्यो, पुत्र अत्यन्त तेजस्वी, सानो बच्चा 5 वर्षको, तर ज्यादै तेजस्वी तपस्वी हुनुहुन्थ्यो। र ती बच्चाहरूसँग खेलिरहनु भएको अरू साथीहरूसँग, ती साथीहरूले त्यो देखेका रहेछन् र गएर ती कुमारलाई अलिक पर हुनुहुन्थ्यो, गएर भनिदिए तपाईँको पिताको गलामा त कुनै एउटा राजा जस्ता थिए, मुकुट लगाएका, उनले आएर मरेको सर्प राखिदिए भनेर जब ती बालक साथीहरूले भनेका थिए, उहाँलाई त रिस उठेछ ऋषि कुमारलाई। कौशिकी नाम गरेको एउटी सानी नदी हुनुहुन्थ्यो, नदीको जल उठाएर उहाँले भन्नुभयो, जसले मेरा पितालाई यसरी तिरस्कार गरेर यसरी मरेको सर्प लगाइदियो, उसको आजको 7औं दिनका दिन तक्षक नागले डसेर मृत्यु होस् भनेर उहाँले कठोर यस्तो श्राप दिनुभयो। र यसरी जब त्यो श्राप परेको थियो र बालक पिताजीको नजिकै आएर जब रुन लाग्नु भएको थियो, ऋषि बिउजिनुभयो समाधिबाट। यसो हेर्दाखेरि छोरा चाहिँ रोइरहेको उहाँले देख्नुभयो र सोध्नुभयो, बाबु तिमीलाई कसले तिरस्कार गर्यो, हेला गर्यो, कसले गाली गरेर तिमी रोएका भन्दाखेरि उहाँले भन्नुभयो, एउटा कोही राजा जस्ता यसरी आएका रहेछन्, हजुरलाई यसरी तिरस्कार गरेर मरेको यो सर्प गलामा राखिदिएको हुनाले मैले चाहिँ श्राप दिएँ भनेपछि ऋषिले यसो हेर्नुभयो। उहाँ त परीक्षित महाराज हुनुहुन्छ, बालकलाई गाली गर्नुभयो, बाबु तिमीले ठुलो अन्याय गर्यौ। उहाँ त भगवान्को ज्यादै ठुलो भक्त हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, अर्जुनजीको नाति हुनुहुन्छ, अभिमन्युको पुत्र, तिमीले ठुलो अनर्थ गर्यौ भनेर बल्तालाई धेरै गाली पनि गर्नुभयो। र उहाँले फेरि भगवान्सँग क्षमा प्रार्थना गर्नुभयो। भगवान् अगाडि त भइबक्सिन, तर उहाँले बच्चालाई सुनाएर भन्नुभयो, हे प्रभु, हे भगवान्, हजुरका यति ठुला भक्त परीक्षित महाराजलाई मेरा बालक पुत्रले बुद्धि नभएको हुनाले, बालक हुनाले यिनले जुन श्राप दिए र यसरी चाहिँ हजुरले क्षमा गरिदिबक्सेला, यी बालकलाई केही नहोस् भनेर उहाँले यसरी प्रार्थना गर्नुभएको थियो। र महाराज परीक्षितलाई श्राप परेको त थाहा छैन। अब ऋषिले विचार गर्नुभयो, महाराजलाई त यो कुरा थाहा भएन भने त उहाँ अन्त्यमा गर्नुपर्ने सत्कर्महरू कर्तव्यहरू त उहाँ त गर्नुहुन्न भनेर गोमुख नाम गरेको शिष्य हुनुहुन्थ्यो ऋषिको। त्यो श्राप दिने ऋषिको नाम चाहिँ श्रृङ्गी भन्ने थियो ती बालकको चाहिँ। र गोमुख भन्ने शिष्यलाई उहाँले दरबारमा पठाउनु भयो र उहाँ गएर राजालाई त्यो कुरा, हजुरलाई त श्राप परेको छ, आजको 7औं दिनका दिन तक्षक नागले डसेर हजुरको मृत्यु हुन्छ भनेर जब सुनाएर फर्किनुभयो। महाराज परीक्षितले पहिलेदेखि नै त्यही चाहनु भएको थियो, के न्यु पाएर म अब भगवान्को उपासना, यो दरबार यो राज्य छोडेर भगवान्को उपासना गर्न चाहिँ जाउँ भनेर उहाँले विचार गरिरहनु भएको थियो। उहाँले त्यो श्रापलाई त आशीर्वाद जस्तो ठान्नुभयो, अधिमन्यमान भनेर त्यसले आशीर्वाद जस्तो ठान्नुभयो। हे हतया पुरस्तार, पहिलेदेखि यो राज्यलाई कसरी छोडौँ भनेर उहाँको मनमा त्यो लागिरहेको, उहाँलाई त न्यु भयो, सजिलो भयो। र उहाँले के गर्नुभयो, तुरुन्तै गुरुलाई धौम्य ऋषिलाई बोलाउनु भयो र सारा प्रजाहरूलाई बोलाएर आफ्ना छोरा जो जन्मेजय हुनुहुन्छ उहाँले राज्याभिषेक गर्नुभयो। र त्यहाँबाट उहाँ दरबारबाट निक्लेर गङ्गाजीको तटमा जानुभयो र गएर गङ्गाजीसँग उहाँले प्रार्थना गर्नुभयो, हे माताजी, हे गङ्गाजी, हजुर त भगवान्का चरणारविन्दबाट प्रकट भएकी विष्णुपदी हुनुहुन्छ, म हजुरको शरणमा आएको छु, अब मेरो उद्धार गरिबक्सोस्, अब मेरो उद्धार कसरी हुन्छ भनेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। यो कुरा ऋषिहरूलाई थाहा भयो। ठुला अत्रि वशिष्ठ च्यवन शरदबान, अत्रि जस्ता ऋषि, वशिष्ठ जस्ता ऋषि, च्यवन जस्ता ऋषि, ठुला ऋषिहरू त्यहाँ उपस्थित हुनुभयो। र यसरी महाराज परीक्षित अनसन व्रत गरेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो, जहाँसम्म मलाई चाहिँ यसरी मेरो मुक्ति हुँदैन त्यहाँसम्म म कुनै मुखमा जल समेत पनि राख्दिनँ, पानी समेत पनि म पिउँदिनँ भनेर अनसन व्रत भन्छ यसलाई, प्रायोपवेश पनि भनेर भनिएको छ। र यसरी जब उहाँ प्रतिज्ञा गरेर बस्नुभएको थियो, ऋषिहरू आएको देख्नुभयो, ठुलो स्वागत सत्कार गर्नुभयो, पूजा गर्नुभयो। ऋषिहरूको अगाडि उहाँले प्रार्थना गर्नुभयो, हे गुरुदेव, यसरी अब मेरो त अन्तिम समय आएको छ, मेरो मुक्ति कसरी हुन्छ भन्दा ऋषिहरू विचार विमर्श गर्न लाग्नुभयो। कसैले भन्नुभयो, लु 7 दिनसम्म जति तीर्थ भ्याइन्छ परिक्रमा गराउँ, तीर्थको दर्शन गराउँ, तीर्थयात्रा गराउँ। कसैले भन्नुभयो होइन यज्ञ गराउँ 7 दिन। धेरै ऋषिहरूले आफ्ना विचार दिनुभयो, तर अन्तिम निष्कर्ष निक्लिन सकेन। यो कुरा जब भगवान् शङ्करजी पशुपतिनाथलाई थाहा भयो, भगवान् श्रीकृष्णलाई त थाहा नहुने कुरै भएन। उहाँहरूले भगवान् शङ्करजीले र भगवान् श्रीकृष्णले विचार गर्नुभयो, त्यो श्राप पनि भगवान् श्रीकृष्णले विचार गर्नुभयो, मेरै प्रेरणाले श्राप परेको, अब उद्धार पनि हामीले गर्नुपर्छ भनेर उहाँहरू दुवैजना
शिवजी पनि भगवान् श्रीकृष्ण पनि शुकदेव स्वामीमा प्रवेश गर्नुभयो। पहिले पनि प्रवेश गरेको छ। किन प्रवेश गरेको छ भन्दा यो भागवतको उत्तर महात्म्यमा आएको छ, स्कन्द पुराणको नन्द नन्दन रूपस्तु श्रीकृष्ण भगवान् स्वयं भन्नुभयो। शुकदेव भनेको त भगवान् श्रीकृष्णकै अवतार हो। एकातिर अब यहाँ श्रीकृष्णको अवतार भनेको छ। देवी भागवतमा, अरू पुराणमा, लिङ्ग पुराणहरूमा व्यासजीले भगवान् शङ्करजीको ठुलो तपस्या गरेर शुकदेव स्वामीलाई प्राप्त गर्नुभएको र साक्षात् भगवान् शङ्करजी नै शुकदेव स्वामीको रूपमा आउनुभएको र दुईटा पुराणले दुईटा बताएका हुनाले यसको अर्थ के त भन्दा शुकदेव स्वामी र भगवान् शङ्करजीको संयुक्त अवतार शुकदेव स्वामी हुनुहुन्छ, भगवान् श्रीकृष्ण र शङ्करजीको। र यसरी जब त्यो छलफल हुँदै थियो, निर्णय हुन सकेको थिएन, शुकदेव स्वामी उपस्थित हुनुभयो। उहाँ सधैँ 16 वर्षको हुनुहुन्छ। ज्ञान महाब्दी चन्द्रमा भनेर भनेको छ। यसरी ज्ञान रूपी समुद्रबाट प्रकट भएको चन्द्रमा जस्तो समुद्र मथन गर्दा चन्द्रमा नि प्रकट हुनुभएको। जब यसरी शुकदेव स्वामीलाई जब उहाँले देख्नुभयो र पहिले त त्यो वस्त्र पनि लगाउनु भएको छैन, कपडा पनि केही छैन, अवधूत जस्तो हुनुहुन्छ। साना बच्चाहरूले पनि देखेछन्, उनीहरूले त कुनै पागल जस्तो रहेछ भनेर कसैले त्यो माटोहरू छेप्न थाले, कसैले के। र यति सुन्दर हुनुहुन्थ्यो, त्यो विवाह नगरेका केटीहरूले देख्दाखेरि त उनीहरू त पछि पो लागेछन् शुकदेव स्वामीको पछाडि। र यसरी चाहिँ जब शुकदेव स्वामी त्यो सभामा आइपुग्नुभयो, सारा व्यासजी हुनुहुन्छ, वशिष्ठजी हुनुहुन्छ, सारा ऋषिमहर्षिहरू त्यहाँ हुनुहुन्छ। शुकदेव स्वामी जब उपस्थित हुनुभएको थियो अगाडि, परीक्षित महाराजको अगाडि, शुकदेव स्वामीलाई देख्ने बित्तिकै सारा ऋषिहरू उठ्नुभयो। अरूको त कुरै छोड्नु, पिताजी वेदव्यासजी पनि उठ्नुभयो। त्यसै गरी पराशर महर्षि हजुरबा पनि उठ्नुभयो। त्यसै गरी वशिष्ठ महर्षि बुढो हजुरबा, कुप्र हजुरबा पनि उठ्नुभयो। सारा के अरे गुरुङ मुनिना भनेर अघि यहाँ आएको छ, गुरुङ मुनिना भनेको सारा मुनिहरूका गुरु शुकदेव स्वामी हुनुहुन्छ। र सारा ऋषिहरूले उठेर उहाँको, किन पुत्रको स्वागत गर्नका लागि त पिताहरूले हजुरबाहरूले त उठ्नु पर्दैन थियो, तर उहाँहरू उठ्नुभयो। मनुस्मृतिमा एउटा प्रसङ्ग आउँछ। अङ्गिरा गोत्रका एउटा बालक हुनुहुन्थ्यो र ठुलो विद्वान हुनुभयो। र यति ठुलो विद्वान हुनुभयो, उहाँ गुरु हुनुभयो, उहाँका काकाहरू विद्यार्थी भएर पढ्न आउनुभयो। र पढ्दै जाँदाखेरि जस्तो यी केटाहरूलाई सबैलाई तिमी भन्छु, यहाँ मैले तिमी नभन्ने कोही पनि छैन, किन पढाएको हुनाले दाइ चाहिँ भन्नुहुन्छ यही गर्नुहुन्छ, म चाहिँ त आइहाल्छ, त्यो तपाईँ भन्न भरे पनि आउँदैन, त्यसै कारणले पहिल्यै सबैलाई तिमी त, किन त्यतिखेरको त अहिलेसम्म गएन दा त्यो वाल्मिकीको, सबैलाई तिमी। अनि अब त्यो विद्यार्थी अवस्था आफूभन्दा साना भयो नि, काकाहरू भएर के गर्नु, उमेर भएर के गर्नु होइन, आफूभन्दा सानो भयो। एक दिन उहाँले के भने, ए बाबुहरू भनेर भनिदिनु रहेछ, ए बाबुहरू अब काकाहरूलाई खपि नसक्नु रिस उठो, मनुस्मृतिमा आएको छ, खपि नसक्नु रिस उठो, उहाँले भन्नु यसले हामीलाई बाबु भन्ने, आफ्नो छोरा नाति जस्तो गरेर बाबु। अब त्यहाँ ठुलो आपत्ति पऱ्यो, के गर्ने बाबु भने, ए बाबुहरू अलिक राम्रोसँग पढाउन भन्दाखेरि आपत्ति पऱ्यो। अब त्यतिखेर आकाशवाणी भयो, के त भन्दाखेरि जो विद्यामा महान छ, जो आचारमा महान छ, यो अनुचान सनो महान। जो अनुचान छ, जो शिक्षक छ, अघि पछि गोडामा गएर ढोग्नु पर्दैन, अघि पछि भेटेको बेलामा भतिजालाई ढोग्नु पर्दैन, तर त्यतिखेर चाहिँ प्रणाम गर्नुपर्छ, गुरु मान्नुपर्छ। यो अनुचान सनो महान। जो अनुचान हुन्छन्, विद्वान हुन्छन्, उनीहरू महान हुन्छन् भनेको हुनाले उहाँले चित्त बुझाउनु भयो त्यहाँ अङ्गिरा गोत्रका ती ब्राह्मणहरूले। त्यसै गरी यहाँ पनि शुकदेव स्वामी आउँदा वेदव्यासले उठ्नुभयो, पराशर महर्षि उठ्नुभयो, कुप्रो हजुरबा वशिष्ठ महर्षि समेत उठ्नुभयो। सबैले उठेर ठुलो स्वागत सत्कार गर्नुभयो। महाराज परीक्षित अत्यन्त प्रसन्न हुनुभयो। उच्च आसनमा लगेर उहाँले राख्नुभयो, उहाँका चरण प्रक्षालन गर्नुभयो, पूजा गर्नुभयो र उच्च आसनमा राखेर उहाँले प्रश्न गर्नुभयो। के प्रश्न गर्नुभयो? उहाँले निवेदन गर्नुभयो, हे गुरुदेव, मलाई त यसरी श्राप परेको छ, अब के अरे 7 दिनका दिन तक्षक नागले डसेर मेरो चाहिँ मृत्यु हुन्छ र यो 7 दिनमा मैले गर्नुपर्ने कर्तव्य के हो, के गर्दाखेरि मैले मोक्ष प्राप्त गर्न सक्छु? उहाँले प्रश्न गर्नुभयो। के प्रश्न गर्नुभयो? यहाँ प्रश्न आएको छ, आज भगवान् साक्षात् श्रीकृष्णले नै कृपा गरेर हजुरलाई यहाँ पठाइबक्सेको उहाँले त्यो कुरा बताउनु भयो र मेरा हजुरबाहरू पाण्डवहरूमाथि हजुरको ज्यादै ठुलो कृपा भएको हुनाले त्यो सम्झेर आज भगवान्ले मलाई पठाइबक्सेको हो र यसरी अब अन्तिम अवस्थामा मनुष्यले गर्नुपर्ने कर्तव्य के हो? म्रियमाणस्य सर्वथा। अब प्रश्न, यही प्रश्नको उत्तर श्रीमद् भागवत
यत् श्रोतव्यम, अन्तिम अवस्थामा सुन्नुपर्ने कुरा के हो? अब त्यसको उत्तरमा भागवत भन्नुहुन्छ पछि अन्तिममा सुन्नुपर्ने कुरा के हो? अथो जप्यम, जप गर्नुपर्ने कुरा के हो? कुन मन्त्रको जप गर्ने? अनि यत् कर्तव्यम, गर्नुपर्ने कर्तव्य के हो? र स्मर्तव्यम, कसको स्मरण गर्ने, कसको ध्यान गर्ने, भजनीयम, कसको भजन गर्ने, यी कुरा हजुरले बताइबक्नुहोस्। र यद्वा विपर्यम पनि भन्नुभयो। र के गर्दाखेरि नरक आदि प्राप्त हुन्छन् र मान्छेले दुःख पाउनुपर्छ त्यो पनि संसारले सुन्यो भने त्यो पाप कर्मतिर लाग्दैन, पुण्यतिर लाग्छ। त्यस कारणले त्यो पनि सुनाइबक्नुहोस् भनेर यसरी उहाँले प्रार्थना गर्नुभयो। र भन्नुहुन्छ आज भगवान् श्रीकृष्णको कृपाले नै हजुर मेरो अगाडि उपस्थित भइबक्छु। किनभने 15 गाई दुहन कति समय लाग्छ? 10-15 मिनट लाग्दा एउटा गाई दुहन, होइन, गो दुहन मात्र। एउटा गाई दुहने समयभन्दा बढी हजुर कुनै पनि गृहस्थीको घरमा गएर बस्नुहुन्न, त्योभन्दा बढी हजुर त्यहाँ टिक्नै सक्नुहुन्न, हिँडिहाल्नुहुन्छ। र त्यस कारणले आज म माथि ठुलो कृपा गरेर हजुर आउनुभएको छ। एउटा राम्रो यहाँ पद आएको छ, दाई हुनाले मैले सुनाएँ। यो पद चाहिँ लोभ गरेँ मैले। यो के सुनाएँ भने संसिद्धस्य बनिएछ भन्ने पद आयो। संसिद्धस्य बनिएछ, यो के भनेको? संसिद्धस्य बनिएछ, यसरी हजुर सिद्ध हुनुहुन्छ। र बनिएछ, बनुयाचने भन्ने धातु छ, होइन, बनुयाचने बनिएछ, होइन, बनिएछ शब्द भन्छ। बनिएछ, यो बनिएछ चाहिँ के भने मैले खोज्दै खोज्दै जानुपर्नेमा, बनिएछको अर्थ है। श्रीधर स्वामीले लेख्नु भएको, मैले खोज्दै खोज्दै जानुपर्नेमा परीक्षित महाराजले यहाँको उद्धार गर्न भनेर हजुर नै यसरी चाहिँ मसँग पो के सुनाउँ तपाईँलाई भनेर मागिरहनु भएको छ। बनिएछको अर्थ संसिद्धस्य बनिएछ। त्यस कारणले यसरी चाहिँ त्यो भन्दै हजुर नै खोजेर आइबक्सेको छ भने म माथि अवश्य कृपा गरिबक्सियोस् र मेरो उद्धार होस् भनेर यसरी जब प्रार्थना गर्नुभएको थियो, सुखदेव स्वामी अत्यन्त प्रसन्न हुनुभयो। र अब द्वितीय स्कन्धदेखि उहाँले श्रीमद् भागवत प्रारम्भ गर्नुहुन्छ। भन्नेसम्मका यी परम पावन प्रसङ्गहरू आज कथा भनेको छैन नि, पण्डितले यति चाँडै भनिहाल्ने रहेछन्। ल आज 9 बजे थाल्यो, भोलि त 9:30 बजे थाले पनि हुन्छ चाहिँ नभन्नु। आज चाहिँ मैले मण्डुको प्लुत न्याय बुरुक्क उफ्रेर ठाउँमा कथा जोडौँ भनेर मात्रै जोडेँ।